यहाँलाई स्मरण छ कि छैन, प्राकृतिक चिकित्सा भनेको के हो? प्रकृतिसँग सम्बन्धित रहेर हामीसँग जे छ त्यही वस्तुबाट स्वास्थ्योपचार गर्ने त्यो विधिलाई भनिन्छ प्राकृतिक चिकित्सा। अब प्राकृतिक चिकित्साभित्र हामीसँग जे छ, के उपलब्ध छ, खाने पिउने लगाउने कुन किसिमको वस्तु हामीसँग छ त्यसबाट नै गरिने उपचारलाई भनिन्छ प्राकृतिक चिकित्सा। अब प्राकृतिक चिकित्साभित्र 3वटा सुरक्षा कवच छ। जसरी आयुर्वेदमा, मूल आयुर्वेदमा, अहिलेको आधुनिक आयुर्वेद होइन, मूल आयुर्वेद भनेको वैदिक कालदेखि जुन शास्त्रमा वर्णन गरिएको छ त्यसलाई भनिन्छ मूल आयुर्वेद। आधुनिक आयुर्वेद भनेको अहिले जुन तरिकाले आयुर्वेदको मेरो शब्दमा भन्नुपर्दा अपव्याख्यान भन्छ त्यसलाई, त्यो आधुनिक आयुर्वेद। जस्तो आधुनिक आयुर्वेदमा अहिले पनि आयुर्वेदिक डाक्टरहरूले इन्जेक्सन लाउने, ट्याब्लेट बाँड्ने, क्याप्सुल दिने कार्यहरू पनि भइरहेका छ र त्यहाँ चाहिँ हस्पिटलाइज हुनुपर्ने अवस्था, कोही मान्छे बिरामी छ भने हैन, त्यो किसिमको एकातिर उपचार पद्धति छ भने अर्कोतिर हस्पिटलमा गरिने जुन व्यवहार जुन एलोपेथीसँग हुबहु मिल्छ र पढाइ हुँदाखेरि जस्तो आयुर्वेदमा डाक्टर गर्नु पर्यो भने पनि जुन करिकुलम एलोपेथीमा छ सेम त्यही करिकुलम आधुनिक आयुर्वेदमा छ। तर मूल आयुर्वेदमा त्यो थिएन र छैन पनि अहिले पनि। र मूल आयुर्वेद अहिले संसारबाटै हराइसकेको छ। कहाँबाट? नेपालको संसारबाट, पश्चिममा होइन। मूल आयुर्वेद अहिले पश्चिमतिर गइसकेको छ। त्यसको आधुनिक आयुर्वेद त्यो चाहिँ हामी पूर्वी देशहरूमा त्यसको लागू गर्दैछौँ र नेपालमा पनि त्यही स्थिति भएको हो। एउटा यो स्थिति भयो। अब अर्को स्थिति के भइदियो भने आयुर्वेद अहिले मान्छेले त्यति विश्वास गर्दैन। यसको दुईवटा कारण छ। एउटा कारण त पूर्ण प्र्याक्टिकल माने त्यसमा अभ्यास नै छैन, रिसर्च छैन, अध्ययन छैन। हामीसँग भएका जुन मूल शास्त्र हुन् ती शास्त्रहरू पश्चिमी मान्छेहरूले उहिले नै त्यो गायब गरिसके। खास गरी यो दोस्रो विश्वयुद्ध पछि यो समस्या देखा परेको हो। पूर्वीय दर्शन जति सबै अहिले पश्चिममा सुरक्षित राखिएको छ र पश्चिमका मान्छेहरूले लेखेका दर्शन हामीले पढ्नुपर्ने बाध्यता छ अहिले। र एउटा कारण यो हो भने अर्को कारण के हो भने कुनै एबिसीले लेखेको आयुर्वेदको किताब कुनै एउटा व्यक्तिले पढ्यो, उसले के सम्झ्यो भने म अब डाक्टर भइसकेँ, मैले अब हस्पिटल चलाउन सक्छु, मैले उपचार गर्न सक्छु भन्ने उहाँको मनोभावना त्यस्तो परिणत हुन गयो। अब किताब पढ्दैमा यदि कोही डाक्टर हुने हो, हस्पिटल खोल्न सक्ने हो र कसैको शारीरिक उपचार गर्न सक्ने हो भने सायद यत्रो रिसर्चको आवश्यकता पर्दैन थियो होला, यत्रो अध्ययनको आवश्यकता पर्दैन थियो होला। किताबमा के लेखिया हुन्छ? ज्वरो आयो निम खाऊ भन्ने लेखिया हुन्छ। एउटा इक्जाम्पल भनेको मैले यहाँलाई, ज्वरो आयो निम खाऊ। अब कसैलाई ज्वरो आछ उसले निम दिन्छ, के चाहिँ दिने? निमको हरेक जडीबुटीको अष्टाङ्ग हुन्छ। अष्टाङ्ग 8वटा अङ्ग हुन्छन्। ती 8वटा अङ्गमध्ये कुन चिज कुन तरिकाले दिने, त्यसलाई भस्म बनाएर दिने, त्यसको काँडा बनाएर दिने, त्यसको क्वाथ बनाएर दिने, त्यसको पाउडर दिने, त्यसको बोक्रा दिने, त्यसको डाँठ दिने, जरा दिने, पात दिने, कोपिला दिने, फुल दिने, फल दिने, फलभित्रको कोइली दिने, त्यो त लेख्या हुँदैन। र त्यसपछि कुन उमेरको मान्छेलाई कति दिने त्यो पनि लेख्या हुँदैन। कति बेला दिने, बिहान दिउँसो बेलुका, खानापछि, खाना अगाडि, हैन, खाली पेट, कुन अवस्थामा दिने त्यो पनि लेख्या हुँदैन।
तर उसले के मात्र अध्ययन गरे हुन्छ भने किताबमा लेखिएको छ ज्वरो आएमा निम खाने बस। ज्वरो त हाम्रो शरीरमा करिब करिब 7-8 किसिमले आउँछ। त्यसबाहेक शरीरमा कुनै पनि असामञ्जस्य स्थिति पैदा भयो भने हाम्रो शरीरमा तापक्रम बढ्छ। त्यसलाई पनि ज्वरो भन्नुपर्ने स्थिति आउला। त्यसैले किताबमा पढेको कुराहरू सबै पूर्ण नहुन सक्छ र यसको लागि के गर्नुपर्छ, हामीले आफै स्वयं त्यसको प्र्याक्टिकल गर्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ। जबसम्म हामी आफू अभ्यास गर्दैनौँ, जस्तो मैले यहाँहरूलाई अब पञ्चगव्यमा सबैभन्दा पावरफुल उत्पादन भनेको नासिका घृत भन्ने हुन्छ। नासिका घृत जसले हाम्रो शरीरमा अमृत सरह काम गर्छ। नाकमा राख्ने घिउ हैन। जब हामीले तमिलनाडुमा पढ्दाखेरि नासिका घृतको बारेमा बुझ्यौँ, त्यहाँ त धेरै बयान गरिएको थियो। झन्डै 4-5 घण्टा त्यसको व्याख्या सुनिएको थियो। त्यसपछि हामीले त्यहाँ किनेर हामीले आफू प्र्याक्टिकल गऱ्यौँ। त आफू प्र्याक्टिकल गरिसकेपछि जुन परिणाम पाए त्यसपछि हामीले आफै भन्न पायौँ। त्यसैले हरेक कुराहरूको हामीले प्र्याक्टिकल गर्नु आवश्यक हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। आयुर्वेदका 3-4वटा मुख्य व्यक्तिहरू छन् चिरफारको कार्यक्रममा। चिरफार भनेको अपरेसन। महर्षि सुश्रुत, महर्षि शशाङ्क, उहाँहरूले शरीरको स्केलेटल हड्डी सम्बन्धीको समस्या, अपरेसन सम्बन्धीको समस्याको पत्ता लगाए। दुनियाँमा सबभन्दा पहिले प्राकृतिक जीवनशैली सम्बन्धी अथवा आहार विहार सम्बन्धी यसको पत्ता लगाए महर्षि बागवटेज्यूले। रोग र औषधिको फार्मुला पत्ता लगाएका थिए महर्षि चरकले। त्यस्तै योगको पत्ता लगाएका थिए महर्षि पतञ्जलिले। पूर्वज ऋषिहरूले चाहिँ मूल आयुर्वेदको व्यवस्था गरेका थिए र यो मूल आयुर्वेद आज धेरै बिग्रिसकेको छ। आधुनिक आयुर्वेदमा यो कन्भर्ट भइसकेको छ, बदलिसकेको छ। त्यसैले आयुर्वेद जेसुकै होस्, जस्तोसुकै होस्, आयुर्वेदको मूल सिद्धान्त भनेको चाहिँ के हो भने वात, पित्त र कफ। वात, पित्त र कफ यो 3वटा कुरा जुन दिन हामी बुझ्छौँ, सम्पूर्ण आयुर्वेदको शास्त्रको नलेज, ज्ञान त्यही वात, पित्त, कफको ज्ञानले बोध हुन्छ। बस त्यति गर्न सक्यौँ भने हामी कुनै पनि रोगको उपचार गर्न सक्छौँ। आफ्नो परिवारको, समाजको, अरू बाहिरको मान्छेको। त्यस्तै आयुर्वेदको मुख्य सिद्धान्त वात, पित्त, कफ हो भने प्राकृतिक चिकित्साको मुख्य सिद्धान्त भनेको 3वटा सुरक्षा कवच हो। 3वटा सुरक्षा कवच। यही 3वटा सुरक्षा कवचले हाम्रो शरीरलाई स्वस्थ बनाउने कार्य गरिरहेका हुन्छ। यद्यपि प्राकृतिक चिकित्सामा कुनै पनि रोगसँग सम्बन्ध हुँदैन। चाहे त्यो सर्दी जुकाम लागेको होस्, चाहे त्यसलाई HIV एड्स होस्, त्यहाँ त्योसँग कुनै मतलबै हुँदैन। किनभने प्राकृतिक चिकित्साको मुख्य उद्देश्य हो शरीरको शुद्धिकरण। बस शरीरको शुद्धिकरण, डिटोक्सिफाई। शरीरको डिटोक्सिफाई कसरी गर्ने, शरीरको सफाई कसरी गर्ने। अब एकचोटि विचार गर्नुहोस्, तपाईँहरू दिनदिनै नुहाउनुहुन्छ होला, दिनदिनै ब्रस पनि गर्नुहुन्छ होला हैन। तर यो बाहिरी शरीरमा भित्रका 639वटा अङ्ग, 206वटा हड्डीहरूलाई सफा गर्नुभएको छ कहिले? भन्नुहोस् त, छ कसैले? भित्रको आन्द्रा, भुँडी, कलेजो, यो मुटु सुटु सब झिकेर एउटा बाटामा राख्ने, मजाले साबुन लाउने, पखाल्ने हैन, अनि फेरि भित्र लगेर हाल्ने। यो व्यवस्था के छ? प्राकृतिक चिकित्सामा
यही गरिन्छ, बस शरीरको शुद्धिकरण। यो रोग त्यो रोग भन्ने हुँदैन। तर आयुर्वेदमा, मूल आयुर्वेदमा अलिकति छ, यो रोग त्यो रोग भन्ने अलिकति छ। त्यो चाहिँ मानिसको उमेर अनुसार फरक छ, दिन अनुसार फरक छ, वर्ष अनुसार फरक छ, महिना अनुसार फरक छ, ऋतु अनुसार फरक छ। त यो 3वटा सुरक्षा कवच र 3वटा शारीरिक अवस्था, यो शारीरिक अवस्था भनेको वात पित्त कफ, यो 6वटा विषयमा मात्रै हामीले जानकारी लिन सक्यौँ भने तपाईको उपचार गर्न सक्नुहुन्छ। एलोपेथीको जस्तो, मोडर्न आयुर्वेदको जस्तो 6 वर्ष लाएर घोटिराख्नुपर्ने आवश्यकता छैन। 6 वर्षमा त्यहाँ केही पनि हुँदैन। शरीर सम्बन्धी पढाइ हुने भनेको म्याक्सिमम 1 देखि 2 महिना हो, बाँकी सबै औषधिको नाम रटाइन्छ। त्यही भएर एलोपेथी डाक्टर, मोडर्न आधुनिक आयुर्वेदका डाक्टरहरू यो सबै एउटा दक्ष सेल्सम्यान हुन्। दक्ष सेल्सम्यान भन्न सकिन्छ, कुनै कम्पनीका म्यानेजर। तिनीहरू जति राम्ररी औषधि बेच्न कसैलाई नै आउँदैन। त्यही भएर 2000 मा आएको चिजलाई 8.5 लाख रुपियाँमा पनि नेपालमा बिक्री हुन्छ। जम्मा 2000 मा आउने पाइप 8.5 लाखमा बिक्री गर्छन्। त्योभन्दा दक्ष सेल्सम्यान को हुन्छ? यही सन्दर्भमा महर्षि भागवतीज्यूले के भन्नुभएको छ भने शरीरलाई स्वस्थ राख्नको लागि, उहाँको भाषामा भन्नुपर्दा, शरीरको जानिए भोजनको पहिचानिए भन्न खोजेको कुरा सेन्स बुझ्नुभयो? शरीरको जानिए भोजनको पहिचानिए, शरीरलाई जान, शरीरका अङ्गहरूलाई जान, त्यसको बारेमा नलेज राख। त्यसको बारेमा नलेज राख्नको लागि सबै यो 639वटै अङ्गलाई पढ्नुपर्ने जरुरी छैन। बस शरीरका प्रमुख अङ्ग 6वटा, उपाङ्ग 6वटा, 12वटा अङ्ग पढे पुग्यो। 12वटा अङ्ग पढ्न त 12 मिनट पनि लाग्दैन, हैन? त्यति मात्र पढ्न सक्यो भने हामी हाम्रो शरीरको उपचार स्वयं गर्न सक्छौँ। अनि भोजनको पहिचानिए भनेको के हो? खानालाई चिन। शरीरको कुन अङ्गलाई कुन खाना कतिखेर कसरी कुन बेला खुवाउने, कुन बेला दिने, कुन खाद्य वस्तुले कुन अङ्ग प्रभावित हुन्छ, कुन खाद्य वस्तुले कुन अङ्ग पोषित हुन्छ, शरीरको संरचना सकियो। त्यसैले हाम्रो शरीरको अङ्गको बारेमा जान्ने, शरीरको बारेमा जान्ने र खानालाई चिन्ने, यो 2टा काम जुन दिन तपाईँ सक्नुहुन्छ त्यो दिन तपाईँ स्वयं चिकित्सक हो। यसको लागि 6 वर्ष घोटिनुपर्ने जरुरी छैन है। अब आउनुहोस्, के हो त वात पित्त कफ? वात पित्त कफसँग रिलेटेड रोगहरू, सम्बन्धित रोगहरू के छन्, त्यसले के प्रभाव पार्छ हाम्रो शरीरमा, यो जान्नु अति उपयुक्त छ। अवस्था हो शरीरको, यो देखिँदैन तर शरीरको अवस्था हो। जस्तो प्राकृतिक चिकित्सामा मानव शरीर पञ्चतत्त्वले बनेको हुन्छ भन्ने कुरा लेखेको छ। यो प्रकृति, यो धरती, यो पृथ्वी पञ्चमहाभूतले बनेको हुन्छ। त त्यो पञ्चमहाभूत र पञ्चतत्त्व हिजो पनि हामीले भनेको थियौँ, हैन? त्यसको सम्बन्ध गाईबाट प्राप्त हुने पञ्चगव्यसँग छ भनेर हामीले हिजो कुरा गरिसकेका छौँ, हैन? त्यो पञ्चगव्यले यो 5वटै तत्त्व र 5वटा महाभूतलाई प्रतिनिधित्व गरेको हुन्छ, सञ्चालन गरेको हुन्छ, सक्रिय गरेको हुन्छ, सन्तुलन गरेको हुन्छ। त्यसै गरेर मूल आयुर्वेद अनुसार हाम्रो शरीरको अवस्था, जसलाई वात पित्त कफ भनेर भनिन्छ। अब यो वात पित्त कफ, यो हाम्रो शरीरमा रहने स्थान भनेको, अब पहिले कफ आउनुहोस्, यो छातीमा जुन निप्पल छ, निप्पलभन्दा माथिको स्थान, यहाँसम्मको स्थान हो कफको। कफ आसीन हुन्छ यहाँ। त्यसपछि यो निप्पलदेखि नाभिसम्म, यो नाभिदेखि यहाँसम्म यो स्थान हो पित्तको, पित्त आसीन स्थान भनेको यो।
नाभिभन्दा तल बुढी औँलासम्म यो चाहिँ वात आसीन स्थान। यसरी हाम्रो शरीरको 3 भाग गरेर 3 भागमा 3वटै तत्त्वहरू समाहित भएका छन् र 3वटै तत्त्व जुन दिन असन्तुलित हुन्छन् त्यो दिन हामी रोगग्रस्त हुन पुग्छौँ। जुन दिन सन्तुलित हुन्छन् तबसम्म हामी स्वस्थ रहन्छौँ। अब यो वात पित्त कफलाई सन्तुलनमा राख्नको लागि पहिलो भूमिका हुन्छ हामीले खाने आहार। दोस्रो भूमिका हुन्छ हाम्रो दैनिकी दिनचर्या, रात्रिचर्या, ऋतुचर्या। यसमा भर पर्छ। वात पित्त कफ योसँग सम्बन्धित थुप्रै रोगहरू छन्। जस्तो कफसँग सम्बन्धित रोग आजभन्दा 20 वर्ष पहिले 20 किसिमका मात्रै थिए, तर अहिले त्यसमा वृद्धि आएर 28 वटा पुगिसक्यो कफसँग सम्बन्धित रोगहरू। अब कफ भन्ने बित्तिकै आयो छातीभन्दा माथि हैन, खास गरी हाम्रो ब्रिथिङ सिस्टम, श्वास प्रश्वास प्रणाली। यो श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित रोगहरू बढ्नु, घट्नु, सन्तुलनमा रहनु, यो कफमा भर पर्छ। त्यो व्यक्तिको शरीरमा भएको कफको अवस्था के छ, त्यो कफ कुन अवस्थामा छ? सन्तुलित अवस्थामा छ, सन्तुलित रहन्छ। असन्तुलित अवस्थामा छ, असन्तुलित हुन्छ है। त्यस्तै गरेर पित्त हाम्रो निप्पलदेखि नाभिसम्म रहन्छ, जसमा खास गरी हाम्रो प्रमुख अङ्ग र अमाशय पर्छ। प्रमुख अङ्ग हाम्रो शरीरका प्रमुख अङ्ग र अमाशय। यो प्रमुख अङ्ग र अमाशय भएको स्थानमा जुन दिन पित्त असन्तुलित हुन्छ हाम्रो पेटमा अम्लीयताबाट सुरु हुन्छ। अम्लीयताबाट सुरु भएको रोग ब्लड फ्याट, कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल, एलडिएल, ट्राइग्लिसराइड्स, युरिक एसिड हुँदै हाम्रो जीवनमा देखा पर्ने 126 किसिमका सम्पूर्ण रोगहरू यसबाट प्रभावित हुन्छन्। तर खासमा पित्तसँग रिलेटेड रोग भनेको जम्मा 40 हो, 40वटा रोग मात्रै हो आजभन्दा 20 वर्ष पहिले, र अहिले आएर त्यो पनि 48वटा पुगिसकेको छ। 48वटा पुगिसकेको छ अहिले आएर। अब किन? कफ पनि 20बाट 28 पुग्यो, पित्त पनि 40बाट 48 पुग्यो। यस्तै बात पनि त्यस्तै छ। यो किन भइरहेछ? कारण के हो? अब यो कारण पत्ता नलगाइकन यदि कसैले हामीलाई डायरिया भयो भनेर डाइजेसनको ट्याब्लेट दियो भने के त्यो रोग निको हुन्छ? अथवा त्योभन्दा माथि जाउँ, मध्यम स्तरीय रोगहरू, थाइरोइड किन भयो भन्ने कुरो पत्ता नलगाइकन थाइरोजिम भन्ने एउटा के समथिङ ट्याब्लेट चाहिँ उनीहरूले दिने, त्यो ट्याब्लेट खाएर अहिलेसम्म कुनै एकजनाको थाइरोइड निको भएको देख्नु भएको छ कहीँ? न डायबिटिज निको हुन्छ, न प्रेसर निको हुन्छ, न थाइरोइड निको हुन्छ, न हार्ट निको, कुनै पनि रोग निको हुँदैन। किनभने त्यहाँ लक्षणको उपचार हुन्छ, कारणको उपचार हुँदैन। रोग लाग्नु ठुलो कुरा होइन, रोगको उपचार गर्नु महत्त्वपूर्ण कुरा हो। अब तपाईँ प्राकृतिक चिकित्सामा आउनुहोस्। हाम्रो वैदिक कालदेखि चल्दै आएको, वैदिक सनातनदेखि चल्दै आएको, हाम्रो पूर्वजहरूले अपनाएको, ऋषिमुनिहरूले अपनाएको र वेदमा वर्णित चिकित्सा, त्यो प्राकृतिक चिकित्सा, जसलाई प्राचीन चिकित्सा पनि भनिन्छ, जसलाई प्रारब्ध चिकित्सा पनि भनिन्छ, जसलाई वैदिक चिकित्सा पनि भनिन्छ, जसलाई सनातनी चिकित्सा पनि भनिन्छ, जसलाई परम्परागत चिकित्सा पनि भनिन्छ। कति छन् यसका उपनाम।
एलोपेथीको उपनाम एउटा भन्नुहोस् त केही छ? किनकि त्यो त हिजो एडप्ट गरिएको हो। कति भएको छ र? जम्मा 200 वर्ष त्यसको इतिहास। त्योभन्दा पहिले त थिएन। वैदिक चिकित्सा गर्नको लागि ठाउँ ठाउँमा आज हामी जस्तो यो गोरक्षनाथको मन्दिरमा हामी यहाँ उपस्थित छौँ, तल पशुपति छन् होइन, यतापट्टि गोहेश्वरी माताको मन्दिर छ। ठाउँ ठाउँमा हामी वैदिक सनातनीहरू जहाँ बसेका छौँ त्यहाँ मन्दिर किन हुन्छन्? किन भयो? किन यो मन्दिरको निर्माण गरिया होला? सोच्नु भएको छ यो विषयमा? र कतिपय मन्दिरहरू यस्तो ठाउँमा छन् कि अनकन्टार जङ्गलमा, पहाडमा होइन, जस्तो हाम्रो पाथिभरा देवी, पहिले पहिले मनोकामना देवी पनि अनकन्टारमा पहाडमा थिइन्। पछि त्यहाँका त्यहीँका मान्छेहरूले त्यो हस्तक्षेप गर्दै गरेर अहिले त माथिसम्मै घर जग्गा बनाइसक्यो। कतिपय देवीहरू अब त्यस्तै अब यता मनसा देवी अनकन्टार जङ्गलमा। यसको कारण के हो? के मान्छे जस्तै लाइनै लाएर यो मन्दिर बनाउँदा हुँदैन होइन? ब्रह्मा विष्णु महेश्वर गणेश गणेश आदि इत्यादि सबैको एकै लाइन बनाउँदा के हुन्छ? एउटा गाउँ नै बनाए, देउता गाउँ बनाउँदा के हुन्छ होइन? किन यस्तो ठाउँ ठाउँमा बनाइयो? किन स्थान चुनियो? किनभने वैदिक कालमा मानव शरीरको रक्षा गर्नको लागि, स्वास्थ्योपचार गर्नको लागि मन्दिरको निर्माण गरिन्थ्यो। सम्पूर्ण रोग मन्दिरबाट निवारण गरिन्थ्यो। हरेक मन्दिरमा गएर पहिले पञ्चामृत दिने गरिन्थ्यो। त्यो पञ्चामृत आफैमा अमृत हो र जो भगवानको त्यसमा आशीर्वाद हुन्छ त्यो साँच्चै अमृत रहने हुन्छ। त्यही भएर मन्दिरमा गइसकेपछि पञ्चामृत दिने चलन थियो। अब अहिले त पुजारी आफै खानलाई पुग्दैन होइन? टिका लाउनु पनि जसले 1000 को नोट दियो उसलाई मात्रै टिका लाउँछ, नत्र दिँदैन, लाउँदैन। पर्सदिन गरिहाल्छ त्यस्तो, मैले देखाएको छु है। जसले 1000 को नोट हातमा देखायो भित्रबाट टिका ल्याएर लगाइदिन्छ, त्यत्तिकै जाने मान्छेले टिका पनि लाउँदैन। भोग्नु भएको छ नि यो कुरा? हो, रियालिटी हो यो। अब यहाँ चाहिँ के छ मलाई थाहा छैन होइन, तर धेरै ठाउँमा त्यस्तो हुन्छ। यो ठाउँ ठाउँमा जहाँ जहाँ मान्छेको बस्ती हुन्थ्यो र त्यो बस्तीमा मन्दिर बनाउनुको एउटै कारण थियो, मानवको स्वास्थ्योपचार। त्यही कारणले मन्दिरहरू बने एकातिर। अर्कोतिर के हो भने हामी कुल पूजा गर्छौँ, कुल देवताको मन्दिर पनि त्यसरी नै बनिएको हो। र अलिकति टाढा जस्तो अस्ति भर्खरै ओलीजी सिङ्गापुर पुग्नुभयो नि होइन? अब पाथिभरा टाढा किन भयो नि? उहाँ त्यो टाढाको ठाउँ किन रोजिन् भने कतिपय मान्छेहरू टाढाको मन्दिरमा जाँदाखेरि त्यो जाँदाखेरिको जुन एक्सर्साइज हुन्छ त्यो एक्सर्साइजले नै उसको रोग खतम हुन्छ। त्यही भएर त्यो मान्छे टाढा हिँडेर आओस्। तपाईँलाई थाहा छ एउटा कुरा याद होला, अहिले पनि गाउँतिर तपाईँ जानुभयो भने मलाई त राम्ररी थाहा छ, हाम्रो बुवाको पालासम्म घर यहाँ हुन्छ, टोयलेट 2 किलोमिटर टाढा हुन्थ्यो। किन हुन्थ्यो? किन त्यो चलन चलाए पूर्वजहरूले? टोयलेट 2 किलोमिटर टाढा बनाउनुको कारण के हो? खुल्ला, त्यो पनि जङ्गलमा खुल्ला हुन्थ्यो। किन त्यो चलन चलाए? घरकै वरिपरि गरे अब भइहाल्थ्यो। किन 2 किलोमिटर टाढा? ब्रह्म मुहुर्तमा उठोस्, उसापान गरोस् र ऊ बिहानको जुन ब्रह्म मुहुर्तको जुन ऊर्जा हो त्यो ऊर्जा उसले ग्रहण गर्न सकोस् भन्ने उद्देश्यले 2 किलोमिटर टाढा टोयलेट जानुपर्छ भन्ने चलन चलाएको। तर अहिले त एट्याच बाथरुम अनि रोगले के गर्छ? एट्याच बाथरुम। कस्तो यो जीवनशैली भएको? त्यही भएर अक्कल बिनाको नक्कल।
किनभने पश्चिमी मूलका मान्छेहरू खुट्टा खुम्चिँदैन उनीहरूको, बस यस्तो गऱ्यो नि यस्ता यस्तो हो सधैँभरि, न तानिन्छ न खुम्चिन्छ, होइन, न हिँड्न सक्छन् तिनीहरू। अनि उनीहरूलाई चाहियो कमोड, घरमा एट्याच, रुममा एट्याच, हिँड्न नसकेपछि के गर्नु, त्यही भएर उनीहरूलाई कमोडको उनीहरूले आविष्कार गरे। त हामी नेपाली फेरि अक्कल बिनाको नक्कल, किन चाहियो त्यो कमोड, घर घरमा कमोड छ अहिले। अरे जसको खुट्टा खुम्चिँदैन, यसको मतलब के हो, जसको खुट्टामा लिगामेन्ट छैन, क्याल्सियम छैन, लचिलोपन छैन, तैलीय वस्तु छैन, त्यो मान्छेको खुट्टा खुम्चिँदैन। देखौँ आला पक्कै नै आइया भन्छ हिँड्ने उठ्ने बेला, बस्ने बेला त्यस्तै भन्छन्, घुँडा दुखेर हाइहाल्नु भयो भन्ने त सुन्नुभएको छ नि। कारण यति हो, क्याल्सियमको कमी, लिगामेन्टको कमी, होइन, तैलीय वस्तुको कमी, यो तीनटा मेन चाहिँ यो तीनटा हो, होइन। त्यसपछि अब अर्को एउटा कारण के हो भने नशा सम्बन्धी हो। अब नशा सम्बन्धी भने चाहिँ यो चाहिँ 50 पछि चाहिँ यो स्वाभाविकै हो, नशा सम्बन्धी समस्या हुन्छ, हड्डी सम्बन्धी समस्या हुन्छ। तर त्योभन्दा अगाडिको मान्छेहरूले जो घुँडा दुख्यो, ढाड दुख्यो, खुट्टा दुख्यो, हात दुख्यो, कुइना दुख्यो, जति पनि दुख्यो भन्छन् नि, यो सबै उनीहरूको शरीरमा या त व्यायामको कमी छ, या त कुनै खनिज तत्त्वको कमी छ, या त कुनै भिटामिनको कमी छ। त्यो पूर्ति गर्नुहोस्, निको भइहाल्छ। अब आउनुहोस् हाम्रो नाभिभन्दा तल बात। बातमा 20 वर्ष पहिले जम्मा 72वटा रोग थिए, अहिले 82वटा पुगिसक्यो। बात भन्ने बित्तिकै हामीले के बुझ्नु पर्ने हुन्छ भने गाउट्स, युरिक एसिड, आर्थराइटिस, रोमाटिज्म। पहिले युरिक एसिड हुन्छ, त्यसपछि गाउट्स, बातको समस्या बढ्यो, घुँडा दुख्ने, नसा दुख्ने, मसल दुख्ने, हड्डी दुख्ने, जोइन्ट दुख्ने, त्यसपछि दुख्ने मात्रै होइन, घोच्ने पोल्ने सबै हुन्छ। कहिलेकाहीँ विभिन्न दुःख दिइराखेको हुन्छ। जब त्यो समयमा त्यसको ट्रिटमेन्ट भएन अथवा उपचार भएन अथवा नपुगेका वस्तुहरूको सप्लाई भएन, पूर्ति गरिएन भने त्यो अवस्थामा त्यो चाहिँ आर्थराइटिसमा कन्भर्ट हुन्छ, माने आर्थराइटिस सुरु हुन्छ। आर्थराइटिस भनेको यस्तो यस्तो जोइन्टमा डल्लो मासुको डल्लो निस्किनु, अब झन् खुम्चाउन पनि गाह्रो हुन्छ। त्यसको पनि हामीले समयमा यदि उपचार गर्न सकेनौँ भने त्यसपछि हुन्छ रोमाटिज्म, त्यसलाई भनिन्छ रोमाटिज्म। त्यो भनेको क्यान्सरको एउटा प्रारम्भिक रूप हो। यसरी बात, पित्त, कफ 20 वर्ष यता यिनीहरूबाट हुने रोगको सङ्ख्या धेरै बढिसकेको छ। यो बढ्नुको कारण के रहेछ भने हाम्रो खानपिन, हाम्रो आहार विहार, हाम्रो दैनिकी, हाम्रो ऋतुचर्या, हाम्रो भूगोल, योसँग सम्बन्धित छ। कफ सामान्यतया बच्चा जन्मेको 0 वर्षदेखि 15 वर्षको उमेरसम्म उसलाई कफ जनित समस्याहरूले सताउँछ। कफ जनित समस्याहरू 15 वर्षको उमेरसम्म। 15 वर्षको उमेरसम्म त्यो बालक जीवनमा कस्तो होला भन्ने कुराको पूर्वाभ्यास गर्न सकिन्छ उसको कफको अवस्थालाई हेरेर। यदि कफ सन्तुलित छ त्यो बच्चा सभ्य, सुशील र अनुशासित हुन्छ, र यदि कफ बिग्रेको छ भने किचकिच गर्ने, रुने, कराउने, बदमासी गर्ने, चकचक गर्ने र विभिन्न किसिमका लत, मद्यपान, धूम्रपान, लागु पदार्थ
सिक्ने, त्यति मात्र नभइकन जुवा तास पनि उसले सिक्न थाल्छ। यदि उसको कफ असन्तुलित छ भने पत्ता लगाउनुहोस् तपाईको नानीहरू कस्तो छ। यदि सभ्य छन्, सुशील छन् र अनुशासित छन्, श्रवण कुमार जस्तै छन्, जसले आफ्नो अन्धा आमा बुवालाई काँधमा बोकेर 4 धाम यात्रा गराएका थिए, ती हुन् श्रवण कुमार। न पहिले उहाँभन्दा पहिले कोही कसैको जन्म भयो, न उहाँ पछि अहिलेसम्म जन्म भएको छ कसैको। बाउ आमाप्रतिको स्नेह, लगाव, अनुशासन, कर्तव्य, धर्म वास्तवमा हो पनि। बुवा आमा जिउँदो सञ्जालमा के गर्ने हो, गइसकेपछि के गर्ने। जस्तो अब मैले त के गर्ने चान्स छैन, सकियो। मैले टाउकोले टेक्छु भन्दा पनि मेरो आमाको दर्शन म गर्न पाउँदिनँ। जसको आमा बुवा जीवित हुनुहुन्छ सेवा गर्नुहोस्, जिउँदोमा गर्नुहोस्, मरेपछि श्राद्ध गर्नुहोस् नगर्नुहोस् त्यो के अर्थ हुँदैन। तपाईँ लाखौँ दान गर्नुहोस् के अर्थ हुँदैन, तर जिउँदो छन्जेल उहाँको सम्मान गर्नुहोस्, उहाँलाई खुसी राख्ने काम गर्नुहोस्। ती श्रवण कुमार जस्तो यदि छोराछोरी छ, त्यहाँसम्म नभए पनि कमसेकम अनुशासित भनेको मान्दिने होइन। बाबाआमाको इच्छा के हो, राम्ररी पढिदियोस्, त्यही हो होइन। र चकचक नगरोस्, बदमासी काम नगरोस्, नचाहिने कुलत नसिकोस्, त्यही हो नि त चाहना होइन। त्यो भित्र तपाईँको छोराछोरी छ कि छैन। अब रोगतिर हेर्नुहोस्, यदि रोगतिर हेर्नुहुन्छ भने त्यसलाई चिन्नको लागि, कफ असन्तुलित भएको छ कि छैन भनेर बुझ्नको लागि उसलाई अलिकति चिसो पानीले छुने बित्तिकै ज्वरो आउन सक्छ, रुगाखोकी लाग्न सक्छ, हाच्छिउँ आउन सक्छ, मुखबाट कफ जान सक्छ। यो जुन कफ मैले अघिको कुरा गरेँ यो फेरि मुखबाट निस्किने खकार कफ चाहिँ होइन है, फेरि त्यो कफ चाहिँ नबुझ्नु होला। त्यो चाहिँ अवस्थाको कुरा गरेको मैले। अब अहिले चाहिँ साँच्चै मुखबाट निस्किने खकारको कुरा गर्दैछु। त्यस्तो खकार निस्किराखेको छ, निन्द्रा राम्रो लागिरहेको छैन भने, पढाइमा मन जाँदैन, कुरा सुन्न मान्दैन, आफ्नै जिद्दी स्वभावको छ भने सोच्नुहोस् उसको कफ असन्तुलित छ। अब कफलाई सन्तुलित गर्नको लागि गौमाताको देन के छ त, गाईको देन के छ। जुन बच्चाको कफ बिग्रिएको छ, असन्तुलित छ, त्यो बच्चालाई गाईको दुधमा गुड पकाएर खान दिनुहोस्। गाईको दुधमा गुड पकाएर खान दिनुहोस्। अब एकदमै सर्दी जुखाम लागिरहेको छ, साइनास पिनास भइरहेछ भने त्यसमा मुलिठी अलिकति राखिदिनु, अश्वगन्धा अलिकति राखिदिनु र थोरै सुठोको धुलो राखिदिनु, बस खाना दिनुहोस्। 3 दिनमा उसको कफ ब्यालेन्स हुन्छ। गौमाताको देन त कति छ कि हामी व्याख्या गर्न सक्दैनौँ हरेक ठाउँमा। अब चाहिँ यहाँ संस्कारका कुराहरू मैले गरेकै छैन। यहाँ गर्भ संस्कार, गौमाता बिना गर्भ संस्कार सम्भवै छैन, कल्पना पनि गर्न सकिँदैन। अनि यसरी दुध खान दिनुहोस्। दुध खाने समय याद गर्नुहोस्, बेलुका खाना खाइसकेपछि, सूर्यास्तपछि। खाना कतिखेर खाने, सूर्यास्तभन्दा अगाडि। दुध कहिले खाने, सूर्यास्तभन्दा पछाडि। तर याद गर्नुहोस् हरेक झोल चिज बसेर पिउने, आसनमा बस्ने, तर दूध मात्र एउटा यस्तो चिज हो जुन उभिएर पिउनुपर्छ। के होला यस्तो कारण? दूध यस्तो चिज हो, झोल पदार्थ जुन उभिएर पिउनुपर्छ, उभिएरै पिउनुपर्छ, उभिएर एकदम। कहिले पनि बेलुका खानापछि
सूर्यास्तपछि, सूर्यास्तभन्दा अगाडि खाना खाने, सूर्यास्तपछि दुध पिउने। र दुध पिउने समय भनेको बेलुका हो। बिहान दही, दिउँसो मही। तर हामीले यहाँ दुधको कुरा गर्दैछौँ। कुन दुधको थाहा छ होइन? कामधेनुको नस्लबाट जन्मिएका रैथाने गौमाताको दुध। वर्णशङ्करको होइन, जर्सी होल्स्टाइन फ्रिजियनको होइन, भैँसीको होइन, डेरीको होइन। दुध भन्ने बित्तिकै बुझ्नुहोस् कामधेनुको सन्तानको नस्ल। गाई भन्ने बित्तिकै सम्झिनुहोस् कामधेनुको नस्ल, रैथाने गाई। है, दही, घिउ, दुध यो सबै भन्ने बेला मात्र त्यो सम्झिनु होला। फेरि अन्यथा यो वर्णशङ्करको सम्झिनु हो भने त्यो केही काम लाग्दैन। अब आउनुहोस् पित्त। 16औं वर्षदेखि पहिले 60 वर्ष, अहिले 40 वर्षसम्म मात्रै। 20 वर्ष घटिसक्यो उमेर मान्छेको। पहिले 60 वर्षसम्म, अहिले चाहिँ 40 वर्षसम्म पित्तको प्रकोप हुन्छ। पित्त असन्तुलित हुन्छ। कारण त खानपिन नै हो असन्तुलित हुनुको, अथवा न्युट्रिसन नपुग्नु हो, अथवा भिटामिन्स नपुग्नु हो, अथवा हाम्रो शरीरमा एमिनो एसिड्स नपुग्ने हो। यो सारा काम हाम्रो शरीरको हेर्नुहोस्। तपाईहरुले खानामा कहिले यो भिटामिन ए को गिलास, यो भिटामिन बी को गिलास, हैन, यो भिटामिन सी को गिलास भनेर पिउनु भएको छ समातेर? पिउनु भएको छ कि छैन? हैन, त्यस्तै क्याल्सियमको गिलास, हैन, म्याग्नेसियमको कटौरा, हैन, म्याग्निजको अथवा प्रोटिनको यो प्लेट भनेर खानु भएको छ? छैन। तर यो सबै चिज चाहिन्छ त हामीलाई। यो सबै चिज चाहिन्छ। कहाँबाट आउँछ? सारा चिज हामीलाई चाहिन्छ। त्यो सारा चिज हाम्रो लिभरले बनाउँछ। लिभरले कहाँबाट ल्याउँछ? चोरेर त ल्याउँदैन होला, हैन? लिभरमा कहाँबाट जान्छ भने हामी जे खानेकुराहरू खान्छौँ त्यो खानेकुराबाट रक्त, रस, मज्जा, वीर्य र विकार, यो 5वटा चिज बन्छ। जुन कुरा हाम्रो सानो आन्द्रामा भएको झिल्लीले आफूतिर खिच्ने काम गर्छ, त्यो चुस्ने काम गर्छ। त्यो चुसिसकेपछि कतिपय रसहरू पेनक्रियाज हुँदै हाम्रो लिभरमा जान्छन्, कतिपय डाइरेक्ट जान्छन्, र केही कुराहरू पेनक्रियाजले आफै राख्छ, जसबाट उसले इन्सुलिन बनाउँछ। अल्फा र बीटा सेल पेनक्रियाज यानि कि अग्नाशयमा भएका सेलहरूले हाम्रो लागि इन्सुलिन बनाइदिन्छ। त्यो इन्सुलिन बनाउने रस पनि कहाँबाट आयो? त्यो भने खानाबाटै आयो। अब अहिले हामीले खाना कस्तो खाइरहेछौँ सोच्नुहोस् त एकचोटि। के मिसावट? विषादी मिसावट। भने हाम्रो रस पनि के बन्छ? विषादी मिसावट, हैन? त्यो रसबाट हामीलाई चाहिने भिटामिन र मिनरल्स, एमिनो एसिडहरू कस्तो बन्छ? त्यो पनि मिसावट भएन? अनि हामीले रोग नलागि कसलाई लाग्छ? त्यसैले तपाईले खाने कुराहरू चाहे त्यो पकाउने होस्, चाहे त्यो प्रत्यक्ष खाने होस्, अरू केही गर्न सक्नुहुन्न। पहिलो स्टेज आफै उब्जाउने आफ्नो जमिनमा, त्यसपछि आफ्नो आँखाले देखेको उब्जेको चिज खाने, हैन? त्यो पनि सक्नुहुन्न। बजारको किनेर ल्याएको जुन खानेकुराहरू छ त्यसलाई अलिकति ट्रिटमेन्ट गर्नुहोस्। खानेकुराहरू खानु, काट्नु, पकाउनु भन्दा आधी घण्टा पहिले डुब्ने गरी तातो पानीमा राख्नुहोस्। त्यसमा चुना आधी चम्चा, फिटकिरीको धुलो आधी चम्चा, सिन्दे नुन 1 चम्चा मिसाएर राख्नुहोस्।
त्यो तरकारी फलफुल जन्य चिजहरू डुब्ने गरी तातो पानीमा राख्ने र यो तीनटा चिज मिसाउने। अब त्यसलाई मजाले हातले केलाउनुस् अनि छोप्नुस्, आधी घन्टा छोपेर राखिदिनुस्, कम्तीमा आधी घन्टा, त्योभन्दा बढी जति टाइम छ। त्यसपछि त्यसलाई चिसो पानीले 3 पटक पखाल्नुस्, अब काट्नुस्, खानुस् या पकाउनुस्। र जब काट्नुहुन्छ 5 मिनटभित्र पकाइसक्नुस्, जब खानको लागि काट्नुहुन्छ खाना पनि 5 मिनटभित्र खाइसक्नुहोस्। किनभने हरेक तरकारी जन्य र फलफुल जन्य वस्तुमा क्लोरोफिल हुन्छ। क्लोरोफिल स्याउ काटेर खानुभएको छ? कहिले खाना ढिलो भयो भने त्यो स्याउ कस्तो हुन्छ? कालो हुन्छ। किन हुन्छ? आलु काट्नुभयो तरकारी पकाउनलाई, पकाउने ढिलो भयो, त्यो आलु के हुन्छ? कालो हुन्छ। पिँडालु पनि त्यस्तै हुन्छ। किन यस्तो हुन्छ? यो कलर चेन्ज किन हुन्छ? के भन्दा यो साइन्सले प्रुभ गरेको कुरा। क्लोरोफिल भएको चिज, क्लोरोफिल भनेपछि त्यसमा पानी त छ हैन? अनि जब हामी काट्छौँ, काट्ने बेला के प्रयोग हुन्छ? चक्कु, हँसिया, खुकुरी, बन्चरो हैन, हतियार, यो सबै केबाट बन्छ? फलामबाट। अब याद गर्नुहोस्, क्लोरोफिल प्लस आइरन लेख्दै हुनुहुन्छ, त्यसरी लेख्नुहोस्। यो फर्मुला हो यो मेडिकल साइन्सको। क्लोरोफिल प्लस आइरन। आइरन कसरी प्लस भयो? काट्दाखेरि हैन? अब काट्ने बित्तिकै के हुन्छ? 2 टुक्रा हुन्छ नि, त्यो 2 टुक्राको बिचमा त के हुन्छ? अक्सिजन कन्ट्याक्ट हुन्छ। अब लेख्नुहोस् प्लस O2। अब अगाडि तपाईँले क्लोरोफिलको ठाउँमा H2O पनि लेख्न सक्नुहुन्छ। H2O प्लस आइरन प्लस O2 इक्वल टु फेरिक अक्साइड। फेरिक अक्साइड। अब फेरिक अक्साइड भनेको त्यो चाहिँ रस्ट भन्छ, नर्मल अङ्ग्रेजी भाषामा रस्ट भन्छ। रस्टलाई हिन्दीमा जङ भन्छ, नेपालीमा खिया भन्छ। खिया है। त्यो खिया लागिसकेपछि अब स्याउको कलर चेन्ज भयो। आलु, पिँडालु आदि इत्यादिको कलर अरूको पनि हुन्छ, तर हामी कतिपय कुराहरू हामी त्यो देख्दैनौँ, अदृश्य हुन्छ। देख्ने चाहिँ यो 3-4वटा चिजहरू मात्रै हो। त्यो अवस्थामा पुगिसकेपछि अब ती खानेकुराहरू नखानुहोस्, त्यो अक्साइड भइसक्यो। त्यसलाई शुद्ध गरेर खानुहोस्। शुद्ध गर्ने तरिका छ। कागती लिनुहोस्, काट्नुहोस्, रगड्नुहोस् एकचोटि, 2-3 मिनटमा त्यो शुद्ध हुन्छ। अब खानुहोस्, तर कालै अवस्थामा नखानुहोस्। स्याउ हो, अब 400 रुपियाँ किलो किनेको छ, लोभ लाग्यो भनेर खाने काम चाहिँ नगर्नुहोस्, त्यसले उल्टो असर गर्छ। त्यो कालो भएको चिजलाई फ्राई गरेर खाँदाखेरि के हुन्छ? त्यही त, त्यो रस्ट हटाउने, कागतीले रस्ट हटाउने। चक्कुले नै अब कालो त हटाएर खाँदा के हुन्छ? चक्कुले हटायो भने त झन् एक टुक्रा अर्को जाने भयो नि त। कालोले त कालो चाहिँ नखानुहोस्। त्यो शरीरमा गइसकेपछि त्यो कालो के त्यो कालो हटाएर खानुहोस्, चाहे काटेर खानुहोस्, चाहे कागतीले रगड्नुहोस्, चाहे पानीले पखाल्नुहोस्। अक्कल बिनाको नक्कल छोडेर, गर्न छोडेर, पश्चिमी सभ्यताको नक्कल गर्न छोडौँ भन्ने कुरामा हामीले जोड दिइरहेछौँ। यसको लागि हाम्रो नेपालको जलवायु अनुसारको शिक्षा यो हो, यो अनुसार हाम्रो जीवन स्वस्थ हुनुपर्छ भन्ने कुराहरू हामी यहाँ बनिरहेछौँ। चिया को पिउनुहुन्छ? पिउनुहुन्छ है? चिया कहाँ फल्छ? बोटमा। चियाको के फल्छ? दाना फल्छ कि पात फल्छ? ओके। अनि त्यो हामीले चिया खाँदाखेरि कस्तो हुन्छ? अनि त्यो दाना फल्या हो कि पत्ती फल्या हो? पत्ती फल्या हो। तर यहाँ त दाना हुन्छ, प्याकेटमा लेखा हुन्छ CTC दानेदार चिया भनेर। दाना फल्या भएन?
सिटिसीको अर्थ के हो भन्नुहोस् त? तपाईँहरू चिया त खानुहुन्छ, विगत 50,000 वर्षदेखि खाइराख्नु भएको छ, पिइराख्नु भएको छ। के हो सिटिसीको अर्थ के हो? योसँग सम्बन्धित भएको हुनाले मात्र मैले भने है यो कुरो तपाईँले बुझ्नु जरुरी छ। तपाईँहरू जे खाँदै हुनुहुन्छ आज, अब यो म क्रमशः भन्छु, मोमो खाँदा के हुन्छ, चाउचाउ खाँदा के हुन्छ, होटेलको खाना खाँदा के हुन्छ, यो जङ्क फुड, फास्ट फुड, क्यान फुड, प्रिजर्भ फुड, ह्याङ्गिङ फुड, यो सारा चिज खाँदाखेरि के हुन्छ हाम्रो शरीरमा? त्यसैमा सबभन्दा बढी पिइने पानीभन्दा पछाडि के हो? चिया हो। त चियाको बारेमा पहिले बुझ्नुहोस्। चियाको पात फल्छ या दाना फल्छ भन्ने कुरो पनि कन्फ्युज भयो। हरेक प्याकेटको बाहिर लेखा हुन्छ सिटिसी। संसारमा सबैभन्दा बढी चिया उत्पादन हुने ठाउँ भनेको भारत। भारतको पनि सबैभन्दा बढी चिया उत्पादन हुने ठाउँ त्यो हो आसाम स्टेट। आसाम स्टेटको पनि सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला त्यो डिफोए डिस्ट्रिक्ट। त्यहाँ एकचोटि यो 2010-11 को कुरा हो। यो एकचोटि यस्तै क्लास भइरहेको थियो। मलाई चाहिँ सिटिसीको बारेमा त्यति नलेज थिएन। म चाहिँ खास मेरो स्पेसल विषय ग्रिन टी हो। ग्रिन टीको बारेमा मात्र मैले ट्रेनिङ दिने गर्थेँ त्यतिखेर। अनि त्यो चिया बगानमा यस्तै क्लास थियो र यहाँको जस्तो क्लास होइन। त्यहाँ चाहिँ क्लास भनेपछि कम्तीमा पनि 4,000-5,000 मान्छे हुन्थे। यहाँ त बल्ल बल्ल हात जोड्दा पनि 2-4 जना आउनु मुस्किल हुन्छ। त्यो पनि सशुल्क उनीहरू क्लासमा बस्थे। अनि त्यहाँ क्लास थियो। अब मान्छे 5,000 प्लस थिए। अब त्यहाँ उनीहरू विगत धेरै वर्षदेखि अङ्ग्रेज आएर उनीहरूलाई सिकाएको थियो चिया लगाउन। त्यहाँदेखि उनीहरू चियाको काम गर्दै थिए। एकजना म्यानेजर जो 50 वर्षदेखि एज ए म्यानेजर भएर त्यो कम्पनीमा काम गर्नुहुन्थ्यो, उहाँले नै यो क्लास अर्गनाइज गर्नुभएको थियो। अब सिटिसीको बारेमा केही प्रश्न आयो भने म त्यति क्लियर छैन, यो म्यानेजरलाई भन्नुपर्ला भनेर त्यो म्यानेजरलाई मैले पहिले नै छेउमा बोलाएर राखेको थिएँ। अनि कुरा गर्दै जाँदाखेरि मैले यही प्रश्न सोधेँ, सिटिसीको मतलब के हो, यसको अर्थ के हो भनेर। कसैले जवाब दिएन। लास्टमा त्यो म्यानेजरले भने आपको तो पता होगा भनेको मलाई आउँछ भने ल त्यसो बताइदिनुहोस्, उभिएर बताइदिनुहोस् भनेर स्टेजमा बोलाएर उहाँले भन्न लाग्यो। उहाँले पुरा गर्वका साथ भन्नुभयो, देखो सिटिसी का मतलब होता है कोलकाता टी सेन्टर। किनभने अक्सन कोलकातामा थियो त्यतिखेर, अहिले पनि त्यही छ। सारा अक्सन कोलकातामा थियो। अक्सन भने थाहा छ होइन? अक्सन काठमाडौँको असन नाम किन रह्यो? त्यही अक्सनबाट अपभ्रंश भएर असन रहेको हो। हरेक चिज हाम्रो पूर्वतिर लाग्छ नि, त्यो बार अनुसारको हाट बजार, त्यसलाई भनिन्छ अक्सन। सामान बिक्री गर्ने ठाउँ के हैन? त्यो चाहिँ पर्मानेन्ट, कोलकाता चाहिँ पर्मानेन्ट चियाको बजार लाग्ने अक्सन हो। त्यो अक्सनबाट बिग्रिएर असन भयो यहाँ हैन? त्यहाँ चाहिँ तरकारी बेचिन्थ्यो पहिले, धेरै पहिले, जतिखेर बजार थिएन, त्यहाँ बिल्डिङहरू केही थिएन, त्यतिखेर चाहिँ तरकारी बेच्ने बजार हो। त्यो अक्सनबाटै असन भयो। बडा अचम्म लाग्यो। त्यत्रो 50 वर्षदेखि एज ए म्यानेजर भएर बसेको मान्छे भन्छ सिटिसीको मतलब कोलकाता टी सेन्टर। त्यो नलेज छ हाम्रो समाजमा। कमसेकम हामीले खाने चिज के हो त्यसको बारेमा जानकारी, न्यूनतम जानकारी राख्नुपर्ने आवश्यकता हुन्छ। त्यो न्यूनतम जानकारी नराखेकै कारण अनि महर्षि भागवतीजीले के भनेको थियो, शरीरको जानिए भोजनको पहिचानिए। अब यहाँ भोजन पहिचान्ने काम भयो त भएन। सिटिसीको अर्थ त थाहा भएन। सामान्य अर्थ हो सिटिसी। सी मिन्स क्रसिङ, टी मिन्स टियरिङ,
लासी मिन्स कर्लिङ। यो एउटा प्रोसेसको नाम हो। यही प्रोसेसको कारण सिगरेट पिउनु स्वास्थ्यको लागि हानिकारक छ भन्नुभन्दा 10 गुना हानिकारक सिटिसी हो। 10 गुना बढी। सिटिसी चिया खानाले 3 वटा फाइदा छ, 103 वटा रोग लाग्छ। 3टा फाइदा के हो? पहिले फाइदा के अरे बेफाइदा सुन्नुहोस्, त्यसपछि क्लियर भइहाल्छ खाना हुने रहेछ कि रहेछ भन्ने कुरो। 13औं शताब्दीमा सिचुवाङ स्टेटमा त्यहाँका महाराजाले पत्ता लगाएको, त्यो पत्ता कसरी पत्ता लगायो त्यो लामो कहानी छ, कुनै दिन बताउँला, सर्टमा म भन्दैछु। उहाँले पत्ता लगाउनु भएको हो चीनको सिचुवाङ स्टेट। त्यो राजाको नाम पनि 6वटा वाक्यांशको छ, धेरै लामो छ। सेन जोङ नङ पेङ के यस्तै नाम छ। अनि उहाँ चाहिँ एकदमै जडीबुटीमा नलेज राख्ने र शिकार खेल्ने उहाँको बानी। त शिकार खेल्ने क्रममा उहाँले एक दिन पत्ता लगाएको हो चियाको बारेमा। थाकिसकेपछि सुत्नुहुन्थ्यो, सुतेर उठेपछि उहाँ तातो पानी खाने उहाँको बानी थियो र उहाँको अङ्गरक्षकले तातो पानी रेडी बनाएर राख्थ्यो। तर एक ठाउँ एउटा जङ्गलमा आएर के भइदियो, एउटा त्यो तातो पानीमा रुखको पात झरेर बस्यो। अब रुखको पात त्यहाँ झर्ने बित्तिकै त्यसले त आफ्नो कलर छोड्न थाल्यो हैन, रेडिस टाइपको त्यो कलर दिन थाल्यो। अनि त्यो दिइसकेपछि अब त्यो जो उहाँको अङ्गरक्षक थियो उसले चाहिँ त्यो पानी यो त फोहोर भयो के चिज परेर अब महाराज उठ्ने बेला भयो, उहाँले गाली गर्नुहुन्छ भने हतार हतार फाल्न थाल्यो। अनि ठ्याक्क त्यही बेला महाराज उठिसक्नु भएको थियो र उहाँले देख्नुभयो के गरेको भन्दा, महाराज यसमा एउटा यो रुखको पात झऱ्यो अनि यो यसको कलर आयो, यो फालेर अर्को पानी तताउँदैछु भने पक यहाँ लिएर आउनुहोस्। अनि त्यो पानी लिएर महाराजकोमा गयो। अनि महाराजले त्यो पानीको भाँडो समाते सुँग्यो। त्यसबाट के पत्ता लाग्यो भने यो फाल्न हुने चिज होइन, हानिकारक चिज पनि होइन, यो खान हुने चिज हो। पक नफाल, ल गिलासमा हाल अनि त्यसपछि गिलासमा हाल्यो, उहाँले पिउनु भएछ। त्यो पिइसकेपछि 5 मिनेटभित्र उहाँलाई एक किसिमको फिलिङ, एउटा महसुस भयो। कस्तो किसिमको महसुस भने उहाँमा जुन थकान थियो, टायर्डनेस, जुन थकान थियो त्यो दूर भयो। टायर्डनेस सकियो, फिनिस भयो। त्यसपछि त्यसको लगत्तै एक किसिमको इनर्जी आएको जस्तो शरीरमा त्यो फिल भयो र त्यो टायर्डनेस गयो, इनर्जी आयो। त्यो आइसकेपछि उहाँ चाहिँ एक किसिमले अलर्टनेस हुने मौका पायो। मैले सर्टमा भनेको छु यहाँलाई है, यो 3टा वर्डबाट टायर्डनेस टी है, त्यसपछि इनर्जीको ई र अलर्टनेसको ए, TEAबाट चिया भन्ने नाम रह्यो। अब यो TEA जस्तो अङ्ग्रेजी शब्द ME मी माने म भने जस्तो होइन, यसको अर्थ छ 3टै शब्दको, 3टै अक्षरको शब्द अर्थ छ। TEA, T for E for इनर्जी, A for अलर्टनेस। अलर्ट, यो अलर्टनेस कसरी आउँदो रहेछ भने मेरो शरीरमा अब के हुँदैछ भन्ने कुरा पनि अलर्ट गराउने कि पहिलो नै के भइरहेछ। द्याट मिन्स TEA। त्यसरी चिया भन्ने कुरा पत्ता लाग्यो र चाइनिज भाषामा यसलाई चा भन्ने भयो, जापानिज भाषामा ओचा भन्ने भयो हैन, हिन्दीमा चाय भन्ने भयो, नेपालीमा चिया भयो, अङ्ग्रेजीमा टी भयो। अब सिटिसी प्रोसेसमा के हुन्छ,
देख्नु भएको छ प्रोसेस गरेको सिटिसी प्रोसेस हुनुभन्दा पहिलेका अरू कुराहरू पनि आउँछन् त्यहाँ। सबभन्दा पहिले के गरिन्छ, चियालाई प्लग गरिन्छ। अब चिया प्लग गर्ने भनेको वास्तवमा कुनै औजारको सहयोग बिना यसरी प्लग गर्ने हो, टिप्नु। प्लग भनेको टिप्नु, औजारले त टिप्दैन नि, काट्छ मात्रै हैन। तर अहिले टोटल कमर्सियल स्टाइल भइसकेको छ। त्यो कमर्सियल स्टाइलले के गर्छ, झ्याप्प टाउको समात्छ, काटेर ल्याउँछ है। खास लिनुपर्ने भनेको के हो भने दुईटा यङ लिप्स र एउटा बड मात्रै त्यो लिने। तर अहिले त्यो गर्दैन, अहिले त झ्याप्प समातेर काटेर ल्याउँछ। र अर्को प्रोसेस आउँछ, पहिले प्लकिङ, त्यसपछि डम्पिङ। डम्पिङ किन गर्नै पर्छ, यो सिटिसीलाई डम्पिङ गर्नै पर्छ। किन डम्पिङ गर्ने भने गार्डन ठुलो हुन्छ, थोरैले मेसिनमा भरिँदैन, त्यही भएर ठाउँ ठाउँमा डम्पिङ गर्छ। यो डम्पिङ गर्ने भनेको 22 देखि 28 घन्टा लाग्छ, ठाउँ ठाउँमा डम्प गर्छ। अनि त्यो डम्प गरिसकेपछि कलेक्सन हुन्छ, कलेक्सन पछि त्यसपछि विदरिङ प्रोसेसमा जान्छ। विदरिङ प्रोसेस मिन्स ओइलाउने काम। अनि त्यो विदरिङ सकिसकेपछि त्यसपछि जान्छ यो सिटिसी प्रोसेसमा। अब यो सिटिसी प्रोसेसमा ठुल्ठुलो रुम हुन्छ, त्यो रुममा त्यसलाई मेसिनमा राखिन्छ। त्यो मेसिनबाट सबभन्दा पहिले क्रसिङ गरिन्छ। मेसिनका हजारवटा ब्लेडहरूले एकैचोटि काट्छ। त्यो मेसिनमा भएका हजारौँ ब्लेडले एकैचोटि काट्छ, मसिनो टुक्रा बनाउँछ। त्यसैलाई भनिन्छ क्रसिङ, काट्ने। त्यसपछि त्यसलाई थुप्रो लाउने काम गरिन्छ। थुप्रो भनेको टियरिङ, अब थुप्रो लाउने काम भयो। त्यसपछि त्यसलाई कर्लिङ गरिन्छ। कर्लिङ थुप्रो लगाइन्छ, थुप्रो लगाएपछि एउटा प्रोसेस हुन्छ, त्यसपछि कर्लिङ हुन्छ। कर्लिङ भनेको चाहिँ ग्रेड छुट्याउने। तपाईँले देख्नुहुन्छ होला बजारमा, एउटा कालो रङको हुन्छ, एउटा खैरो रङको हुन्छ, एउटा ठुलो दानाको हुन्छ, एउटा मिडियम दानाको हुन्छ, एउटा मसिनो दानाको हुन्छ, एउटा डस्ट टाइपमा हुन्छ। बिपी बिओपी के यस्तै नाम छ यसको। देख्नु भएको छैन यस्तो चिया बजारमा? कुनै ठुलो दाना, कुनै मजावाला दाना, कुनै सानो दाना, कुनै डस्ट, ठिकै न हो। त्यो सानो दाना, ठुलो दाना, मसिनो दाना, डस्ट छुट्याउने कामलाई भनिन्छ कर्लिङ। त्योभन्दा कर्लिङभन्दा अगाडि जुन कलर छ, ब्ल्याक कलर या ग्रे कलर, यो हुनुको चाहिँ एउटा कारण छ। यहाँ चाहिँ अक्सिजन कन्ट्याक्ट गराइन्छ। अक्सिजन कन्ट्याक्ट हुन्छ। बाहिरबाट जसरी हामी टायरमा हावा हाल्छौँ, त्यस्तो आर्टिफिसियल हावा रुमको बाहिरबाट ठुल्ठुलो पाइप फिट गरेर हुन्छ। त्यो पाइपबाट त्यो जुन टेयरिङ गरेको हुन्छ थुप्रो, त्यो थुप्रोमा हावा कन्ट्याक्ट गराइन्छ चारैतिरबाट। अब त जहाँ बढी हावा लागेको छ त्यो चाहिँ ब्ल्याक कलर हुन्छ। जहाँ हावा बिचको भागमा त हावा अभियसली कम हुन्छ नै हैन, त्यो भागमा चाहिँ ग्रे कलरको चिया निस्किन्छ। क्लियर भयो? अब आउनुहोस्, हामीले स्याउ काटे, यहाँ क्लोरोफिल भएको चियाको पात केले काट्यो? आइरनले काट्यो नि। क्लोरोफिल त यहाँ पनि छ नि, छ कि छैन? अनि यहाँ त अब एक टुक्रा होइन, 1000 टुक्रा हुन्छन्। अनि त्यहाँ अक्सिजन कन्ट्याक्ट हुन्छ हुँदैन? हुन्छ होइन। अब क्लोरोफिल प्लस आइरन प्लस O2 हुने बित्तिकै त्यो के हुन्छ? फेरिक अक्साइड हुन्छ। फेरिक अक्साइड भनेको के हो? जङ हो होइन? जङ भनेको खिया हो। तपाईँले खाएको चिया हो कि खिया हो पत्ता लगाउनुहोस्। त्यसैले खिया नखानको लागि रियल लिप खानुहोस्। चिया धेरै छ, 3टा जात छ, अरेबिका सिनेन्सिस, असामिका सिनेन्सिस, केमेलिया सिनेन्सिस, 3वटा जात छ संसारभरि। अब यो 2टा छोडिदिउँ, यो काम छैन। केमेलिया सिनेन्सिस पाउनुहोस्। केमेलिया सिनेन्सिसबाट चिया जब बन्छ, चियाको बुसको नाम हो यो। चिया जब बन्छ, एकातिर लिफ जान्छ, एकातिर सिटिसी प्रोसेस जान्छ। सिटिसीबाट दानेदार चिया बन्छ। अर्को साइडमा अब यही कुराहरू देखाउनलाई बोर्ड चाहिने हो कि, अब यहाँ बोर्ड राख्ने ठाउँै भएन। अब यतातिर आइसकेपछि के आउँछ? लिफ आयो। जुन लिफलाई हामीले अर्थोडक्स भन्ने गर्छौँ।
अर्थोडक्स सुन्नुभएको छ? पश्चिमी राष्ट्रहरूमा अहिले धेरैजसो अर्थोडक्स खान्छन्, जापानिजहरूले पनि अर्थोडक्स नै खान्छ हैन। अब त्यो अर्थोडक्स यानि कि लिफ पात, त्यो पातबाट पनि फेरि अरू भेराइटी आउँछ। एकातिर अर्थोडक्स प्रोसेस, त्यो प्रोसेस त हुँदैन, अर्थोडक्स मात्रै हुन्छ, विदरिङ गरिन्छ त्यसलाई र पात नै तयार गरिन्छ, त्यो गुन्द्रुक स्टाइलले बनाइन्छ त्यसलाई र त्यसबाट अर्को पार्ट आउँछ ग्रिन टी। अब आयो ग्रिन टी, पातबाट छुट्टिएको चिज ग्रिन टी। यो ग्रिन टीमा 2वटा योङ लिप्स माने कलिलो पात र एउटा बीजको बड जसलाई कोपिला भनिन्छ, यो मात्र प्रयोग गरिन्छ। यो बड सहितको 3टा पात, 2टा पात एउटा कोपिला, यो सहितकोलाई मात्र बनिन्छ ग्रिन टी, जसमा क्याफिनको मात्रा बहुत कम हुन्छ। अब क्याफिन कसरी हुन्छ? केमेलिया सिनेन्सिसको बसमा क्याफिन कसरी हुन्छ? अनि यो क्याफिन हुनु भने यो रिसर्चले के देखाएको छ भने बर्डमा क्याफिन हुँदैन। पहिलो लिप्समा 5% क्याफिन, दोस्रो चरणको लिपमा पातमा 10%, 15, 20, 25, 30 गर्दै गर्दै भइसम्म जान्छ भने बहुत कम क्याफिन हुन्छ ग्रिन टीमा। र त्यसपछि ग्रिन टीबाट पनि धेरै कुराहरू आउँछ। नम्बर 1 व्हाइट टी, नम्बर 2 ओलोङ टी, नम्बर 3 येलो टी, त्यसपछि गोल्डन र येलो हुने एउटै है। यो विभिन्न किसिमका चियाहरू आउँछन्, जसमध्ये हामीले सबै चियाको बारेमा बुझ्नुपर्ने जरुरी छैन। अहिले मात्र ग्रिन टी तपाईँले सोधिहाल्नु भयो हुनाले ग्रिन टी पिउनुहोस्, स्वस्थ रहनुहोस्। अब सबैभन्दा पावरफुल चाहिँ व्हाइट टी हो। सुन्नुभएको थियो व्हाइट टी? व्हाइट टी जुन चिज आज पनि ब्राजिलको मार्केटमा 52,000 US डलर पर्छ पर केजी। 52,000 US डलर। नेपालीहरूले त्यो सम्भवै छैन। एकचोटि एजे टेनर मैले चिया खान पाएको थिएँ, व्हाइट टीको चिया, पछि एक प्याकेटै उनीहरूले गिफ्ट पनि दिएको थिए। त्यो एक पिस, एक कप चिया खाँदाखेरि ठ्याक्क 15,000 रुपियाँ भाडा गएको थियो एक कप चिया खाँदा। अनि त्यो डिप गरेर खाने बनाएको थियो। यसको चाहिँ इन्जेक्सन बन्छ, ट्याब्लेट बन्छ, हाइली इनर्जी र यसको यतिसम्म प्रयोग हुन्छ। जस्तो कोही मान्छे एक्सटेन्ड भयो भने त्यसलाई अब एक्सटेन्ड हुने बित्तिकै त डेथ हुँदैन नि हैन। त्यतिखेर यदि हामीले व्हाइट टीलाई सेवन गराउन सकियो, टीको रूपमा, इन्जेक्सनको रूपमा, ट्याब्लेट क्याप्सुलको रूपमा भने त्यसपछि 3 घण्टासम्म त्यो मान्छेको डेथ चाहिँ हुँदैन। यो चाहिँ खास कतिखेर प्रयोग, कसलाई प्रयोग गरिन्छ भने जस्तो हामी विभिन्न ग्रहहरूमा रकेट पठाउने गरेका छन् नि हैन। त्यहाँबाट रकेट त्यहाँ उनीहरू अध्ययन गरेर त आउँछन्, तर कहिलेकाहीँ फर्किँदाखेरि रकेट भ्रष्ट हुनसक्छ या तल समुद्रमा खस्न सक्छ र त्यतिखेर मान्छेको डेथ हुनसक्छ भनेर उनीहरू उहीँबाट त्यो पिएर आउँछन्। केही गरी डेथ भइहाल्यो भने पनि के अरे हामी दुर्घटनामा परिहाल्यो भने पनि कमसेकम हाम्रो इन्फर्मेसन दुनियाँले पाओस् र हामी त्यहाँ पुगेर पनि 2-3 घण्टासम्म बाँच्न सक्यो भने त हाम्रो इन्फर्मेसन हामी दिन सक्छौँ भनेर उनीहरूलाई प्रयोग गरिन्छ। त्यस्तै सगरमाथा जाने मान्छे 6 महिना लाग्छ, वर्ष दिन लाग्छ, 3 महिना लाग्छ। के उनीहरू दाल तरकारी भात सबै बोकेर लान्छन्? देख्नु भएको छ कहिले? के लान्छ? यस्तै इनर्जी ट्याब्लेट। व्हाइट टी भनेको के हो? जुन बीजको बड छ नि, बड हैन, कोपिला, त्यो कोपिलाको यहाँदेखि 60% कहाँ हुन्छ? यहाँ लिनुहोस्, यहाँबाट प्लग गर्नुहोस्, त्यो हो व्हाइट टी। नेपालमा त्यसको त्यस्तो छ किन छैन? अहिले हामीले नि करिब 44,000 रुपियाँ किलो हामीले बेचिरहेको छौँ। हामीले नेपालमा फ्रीमा दिएको नि 44,000। यहीँनिर भारतको यो के भन्छ मकैबारी दार्जिलिङ 1,25,000 रुपियाँ किलो बेच्छ। टाटा
44,000 रुपियाँ भारू उनीहरूले बेच्छ। इपिग्यालोक्याटेजिन ग्यालेट अहिलेको धरतीको अमृत जसलाई भनिन्छ त्यो पाउँछ व्हाइट टीमा। त्यो बीजको बड सहितको जुन 2वटा यङ लिफ हुन्छ त्यसबाट बने हामीले चाहिँ तयार गरेको छौँ एउटा पल्स ग्रिन टी। नेपालमा व्हाइट टी सहित प्रयोग गरेर ग्रिन टी बनाउने सायदै कसैसँग छैन, हामी मात्रै हो। तपाईँले त पिउनु पनि भयो होला होइन? अस्ति उता क्लास लिने तर बजारमा अहिले जति पनि ग्रिन टी छ यो सबै हरियो पात पोको पारेको हो, कुनै पनि कामको छैन। अब ग्रिन टीको लागि हामीले नेपालको गल्ली गल्लीमा 2062 सालदेखि कन्टिन्यू क्लास गरिरहेको छौँ, जसको परिणाम आज सर्वत्र ग्रिन टी पाइन्छ। तर विकृति केमा आयो भने जे पनि हरियो पात पोको पारिदिने र ग्रिन टी हो भने, अनि त्यसपछि हामीले त्यो यो समस्या अब पब्लिकहरूलाई नआओस् भन्नको लागि हामीले चाहिँ पल्स स्टाइलमा गएको हो। किनभने पल्स स्टाइलको बनाउन सबैको त्यो बसमा छैन, त्यही कारण चेन्ज गरे। ओके, चिया खाने कि खिया खाने सोच्नुहोस्। चिया खानुहुन्छ ग्रिन टी पिउनुहोस्, खिया खानुहुन्छ सिटिसी पिउनुहोस् है। सिटिसीको 3वटा फाइदा छ, 103वटा रोग। यो 3टा फाइदा के हो? नम्बर 1, कसैको प्रेसर लो छ भने र त्यो मान्छे जस्तो पहाडी मूलमा बस्नुहुन्छ भने उनले दिउँसो खाना खाइसकेपछि 1 कप फिक्का चिया खुवाउनु स्वास्थ्यको लागि फाइदाजनक छ। एउटा फाइदा। त्यो पनि खाने कसरी? सिल्भरको केतलीमा, त्यो पनि पृथ्वीनारायण शाहको पालादेखि केतली होला त्यो हैन, त्यो केतलीमा मसला पनि हालेर हैन, अनि चियापत्ती हालेर, चिनी हालेर, दुध हालेर मजाले उमालेर त्यो चाहिँ पूर्ण रूपमा विष हो है। छ हेर्नुहोस्, तपाईँ चिया पसल जहाँ पनि जानुभयो भने कसैले पनि त्यो बहादुर शाह पाला भन्दा यताको कसैको छैन। हेर्नुहोस्, कहिले जिन्दगीमा धुने होइन होइन। अनि त्यो चाहिँ खाने चाहिँ कसरी हो भने शुद्ध भाँडामा, तातो पानी, उम्लेको पानी, माटोको भाँडामा, सिसाको भाँडामा, काँसको भाँडामा, पित्तलको, तामाको प्योर SS 304 नम्बर त्यो ग्रेडको स्टिलको भाँडामा उमालेको पानी एउटा हातमा लिनुहोस्, कप राख्नुहोस्, कपमाथि छान्ने राख्नुहोस्, छान्नेमाथि चिया लगाउनुहोस्। अब त्यो चिया माथिबाट हाल्नुहोस्, अब त्यो चिया पिउनुहोस्। कडा लाग्छ, गुड टोकेर खानुहोस्। अहिले पनि हाम्रो पहाडतिर गुड टोकेर चिया खाने चलन छ। रियल चिया पिउने परम्परा त्यो हो। यो त खैरीहरूले सिकाएको, यो सबै चिज एक ठाउँमा हालेर विष बनाएर खानु। किनभने यो त जेलमा लागू गरिया हो नि त। त्यतिखेर जेलवासी भारतीयहरूलाई मार्नु थियो, मार्नको लागि यसरी चिया खाने सिकाएको उनीहरूले। धेरै टाढाको इतिहासै होइन यो, भर्खरकै हो। 1947 भन्दा पहिले त हो नि, अहिले अलिकति 2100 कति नै वर्ष भएर। अनि चिया खाने त्यो हो तरिका। त्यसरी खायो भने जसको प्रेसर लो छ उसले खाँदा प्रेसर मेन्टेन हुन्छ। एउटा फाइदा। अर्को फाइदा तपाईँलाई थाहा होला, हस्पिटलको आइसियु रुममा कसैको अपरेसन भयो, अपरेसन गरिसकेपछि डाक्टरहरूले त्यो बिरामीलाई आइसियु रुमभन्दा बाहिर ल्याउँछ। ल्याइसकेपछि उसको आफन्तलाई त्यो डाक्टरले के भन्छ, बिरामीलाई होस आयो भने 1 कप फिक्का चिया खुवाऊ। सुन्नुभएको छ? जानु नि भएको छैन होला नि, कहाँबाट सुन्नु? त्यही भन्छ, भन्ने त्यही हो। किन भन्छ, किन फिक्का चिया भन्ने होला? हाम्रो शरीरलाई, खास गरी मुटुलाई 1 दिनमा 150 mcg क्याफिनको जरुरत पर्छ, जुन 1 कप ग्रिन टीबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ है। त्यो क्याफिनको आवश्यकता पर्छ। त्यो क्याफिन
उसलाई पूर्ति होस् र उसको मुटु चल्न सुरु होस्, एक्टिभ होस् भन्ने हेतुले डाक्टरले त्यतिखेर फिक्का चिया खुवाऊ भन्नुको कारण त्यो हो। क्याफिन हामीलाई एक्टिभ गर्छ। जस्तो निन्द्रा लाग्यो क्याफिन खानुहोस्, चिया खानुहोस् त निन्द्रा कहाँ भाग्छ होइन। कफी खानुहोस्, कफी पनि क्याफिन हुन्छ होइन। कफीमा 2800 क्याफिन हुन्छ भने चियामा 1400 हुन्छ होइन। त्यसैले क्याफिन खानुपर्ने आवश्यकता हुन्छ। यदि रातभरि जागेर रहनु छ, पढ्नु छ, केही गर्नु छ भने चिया अगाडि राख्नुहोस्, कफी अगाडि राख्नुहोस्। अनि अर्को एउटा फाइदा महिलाहरूको लागि कपाल कालो बनाउनु छ, मेहन्दीमा चियापत्ती पकाएर लगाउनुहोस्। कपाल एकदमै स्ट्रेस हुन्छ, एकदमै बलियो हुन्छ, चिल्लो हुन्छ र स्मुथ हुन्छ। फाइदा यो 3टा हो, बेफाइदा यसो 103 वटा हो। ओके, अब हामी केमा थिए? कफ, वात, पित्त। वात, पित्त, कफ, यो 3टामा थिए हामी होइन। करिब करिब हाम्रो पित्त सकिसकेको थियो, वातको कुरा चलिरहेको थियो। वातसँग सम्बन्धित 82 वटा रोग पहिले 72 मात्र थियो, अहिले 82 पुग्यो है। वातसँग सम्बन्धित रोगहरू लाग्नुको प्रमुख कारण हाम्रो बानी बेहोरा, हाम्रो दिनचर्या, हाम्रो संस्कार। आज कुसंस्कार भयो, संस्कार आज कुसंस्कार भइसकेको छ। खास गरी यो कुसंस्कारपन पहिरनमा आइसकेको छ, हामीले लगाउने लुगा। अब यसको वास्तविकता बुझ्नुहोस्, विरोध नगर्नु होला, वास्तविकता बुझ्नुहोस्। इच्छा तपाईँहरूको बदल्नुहोस् या नबदल्नुहोस्, त्यसको रियालिटीमा भन्नुहुन्छ। पहिलो कुरा त जिन। थाहा छ यहाँहरूलाई? जिनको प्यान्ट अथवा जिनको कपडामा सुँगुरको बोसो बिना सम्भव हुँदैन। सुँगुरको बोसोले आइरन गरिन्छ लास्टमा, त्यसलाई त्यो कपडा बनिसकेको छ। त्यो सुँगुरको बोसो लाएर मन्दिरमा जाने कि नजाने, व्रत बस्ने कि नबस्ने, चोखो बस्ने कि नबस्ने, त्यो तपाईँहरूको चोइस। अब आउनुहोस् महिलातिर। आजकल कतिपय दिदीबहिनीहरूले यति टाइट लुगा लगाइराख्नु भएको छ जसको कारण 50 वर्ष नपुग्दै युट्रस डिस्प्लेसमेन्ट भइरहेको छ। प्राय महिलाहरूको 35 वर्ष कट्यो कि महिनावारी समस्या सुरु हुन्छ, ढाड दुख्न सुरु हुन्छ, तल्लो पेट दुख्न सुरु हुन्छ। यसको एउटै कारण हो जिन प्यान्ट। हाम्रो पूर्वजहरूले महिलाहरूको ड्रेस, पुरुषहरूको ड्रेस, त्यो पोसाक किन छुट्यायो? के छुट्याएको थिए? त्यो यति साइन्टिफिक छ जसको पालन हामीले गरेनौँ। त्यही कारण आज हाम्रो शरीरमा विभिन्न किसिमका समस्या पनि देखा परिरहेको छ। महिलाहरूको ड्रेसमा, पोसाकमा पेटिकोट लगाउने चलन थियो, त्यसपछि धोती लगाउने चलन थियो। किनभने पुरुषभन्दा महिलाहरूलाई बढी अक्सिजनको आवश्यकता पर्छ। पुरुषभन्दा महिलाहरूको जुन ढाकेर छोपेर राख्ने अङ्ग हो त्यहाँ अक्सिजनको आवश्यकता पर्छ। जतिखेर पनि अक्सिजन चाहिन्छ, किनकि महिलाहरूमा हिट बढी हुन्छ, गर्मी बढी हुन्छ। त्यसलाई सन्तुलित गर्नको लागि पेटिकोटको चलन चलाएको थियो। अब अहिले के? नाइलनको, प्लास्टिकको टाइट अन्डरवेयर, त्यो माथि जिनको प्यान्ट। अनि उनीहरूको महिनावारी नबिग्रे होइन, पाठेघर नझरे, कसको झर्छ? अब ब्रेस्ट क्यान्सर किन भइरहेछ अहिले महिलाहरूलाई? जुन ब्रेस्ट आज लगाइन्छ, त्यो ब्रेस्टमा जुन रबरको प्रयोग गरिन्छ, जुन फलामको प्रयोग गरिन्छ, यो ब्रेस्टको कारण आज पश्चिमी मुलुकमा 54वटा देशमा ब्रेस्ट फ्री देश भइसक्यो। हाम्रो परापूर्वमा पनि हाम्रो पुर्खाहरूले पनि ब्रेस्ट लगाउँदै थिए। किन लगाउनु पर्यो? लगाउनु पर्ने आवश्यकतै छैन।
त्यही लगाएको कारणले आज ब्रेस्ट क्यान्सर भइरहेछ। अब बच्चा जन्मियो, शरीरको स्वरूप बिग्रिन्छ भनेर बच्चालाई दुध खुवाउँदैन। कतिसम्मको ठुलो विकृति हो त्यो। दुध यदि पास भएन भने त उनीहरूलाई नै असहनीय पीडा हुन्छ, महिलाहरूलाई नै असहनीय पीडा हुन्छ, खुवाउनै पर्छ। त्यो बच्चाको बाल अधिकार हो। जन्माउन जान्यो भने दुध पनि खुवाउनु जान्नै पर्छ। त्यसैले ब्रेस्ट लाउनु पनि महिलाहरूको लागि राम्रो छैन। र अझै यो पाइट लाउन सकिन्छ, केही छैन, तर जिनको नलाउनुहोस्। हावा पास हुने लुगा लगाउनुहोस्, हावै पास नहुने लुगा चाहिँ नलगाउनुहोस्। महिलाहरूले यहाँ चुरी लाउनेको अर्थ, यहाँ मन्दिरी लाउनुको अर्थ, यहाँ फुली लाउनुको अर्थ, यहाँ कानभरि गहना लाउनुको अर्थ, घाँटीमा लाउनुको अर्थ, कम्मरमा लाउनुको अर्थ, यहाँ कल्ली पाउजु लगाउनुको अर्थ त्यतिकै राखी चलाएको होइन नि। साइन्टिफिक रिजन छ। यो मूलबन्ध नाडी, यो मूलबन्ध नाडीको एक्सर्साइज जसको हुन्छ उसको युट्रस कहिल्यै पनि समस्यामा पर्दैन। त्यही भएर चुरा लाउने चलन। अब आजकल त चुरा लाउँदैन। यो कडा लाउने, बाला लाउने, चुरा लाउने यो के को लागि लागिएको भने एक त यसले हाम्रो आयुको रक्षा गर्छ, अर्कोतिर महिलाको पाठेघरको रक्षा गर्छ। त्यही कारण यहाँ चुरा लाउने, तर छैन। मूलबन्ध नाडी, आयुको रक्षा, पाठेघरको रक्षा, यस्ता धेरै कुराहरू छन् जुन हाम्रो पूर्वजहरूले चलाए। तिनै कुराहरू आज साइन्सले एप्रुभ गरिरहेको छ। अब यी कुराहरू एप्रुभ गरे तर उनीहरूले आफूसँग लुकाएर राखे। पूर्वीहरूले कुरा थाहा पाउनु हुँदैन भने उनीहरूले यहाँ पठाएकै छैन। त्यो कुराहरू आएको यहीँबाट हो, फेरि चलन चलेको यहीँबाट हो, हाम्रै पूर्वजहरूले चलाए। तर उता गयो, उहीँ गइरह्यो। अब अहिले हामी के भन्छौँ, अब अङ्ग्रेजी शब्द बोल्न पायो भने मक्क पर्ने ठुलो शब्द होइन। जो पाठेघरको समस्या भन्नु र युट्रस डिस्प्लेसमेन्ट भन्नु त धेरै फरक छ नि होइन। शब्द हेर्नुहोस् न यहाँ। उनीहरूले दिएका शब्द चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट, हाम्रो शब्द चाहिँ के पनि होइन है। यसैले हामी हाम्रो सभ्यतामा फर्क्यौँ, हाम्रो सभ्यताको कदर गरौँ। यसैले पोसाक जुन हाम्रो पूर्वजहरूले तय गरेका थिए त्यो साइन्टिफिक हो, यहाँको जलवायुको लागि त्यो साइन्टिफिक हो। जिनको पाइन्ट लाउन आवश्यक छ। कहाँ छ भने जुन देशमा -50-60 डिग्री जाडो हुन्छ, वर्षको 8 महिना सूर्यको अनुहार देख्न पाइँदैन, वर्षको सम्पूर्ण बजेटको 80% बजेट त्यो बाटो पहिल्याउनलाई हिउँ खाड्नै लाग्छ उनीहरूको। त्यो देशमा आवश्यक होला, तर हाम्रो देशमा त्यो आवश्यक छ। हामीले त यहाँ शुद्ध कटन होइन, हाम्रो जेलहरूले बनाउँछ नि होइन, सेन्ट्रल जेलले बनाउँछ, नक्खु जेलले बनाउँछ, शुद्ध सुती, त्यो हामीले लगाउने। अब अहिले शुद्ध सुती मात्र नहीं, अहिले गाँजाको लुगा आइसकेको छ। मैले अस्ति गाँजाको लुगा लगाएर आएको थिएँ, अस्तिको दिन। यो सबै गाँजाको लुगा, कति स्ट्यान्डर्ड छ, कसैले भन्न सक्दैन यो गाँजा हो भने। त्यस्तो महँगो पनि छैन। अब जर्मनबाट आएको एक सेट लुगा किन्नु पऱ्यो भने करिब 25-30 हजार रुपियाँ जान्छ। गाँजाको लुगा लगायो भने धेरै महँगो भयो भने 4000 5000 फुल सेट गाँजाको लुगा लाउनुहोस्। तपाईँको प्रेसर न कहिले हाई हुन्छ न कहिले लो हुन्छ, न तपाईँको शरीर चिलाउँछ, कहिले छाला जन्ने रोग केही पनि लाग्दैन। महिलाहरूले यदि अन्डरवेयर लाउने हो भने गाँजाको लाउनुहोस्, कहिले पनि महिनावारी असन्तुलन हुँदैन। पाठेघरमा आवश्यक अक्सिजनको पूर्ति हुन्छ। एक पिस भयो भने या माथि या तलमाथि भित्र जस्तो समिजको रूपमा लाउनुहोस्, पुरुषहरूले बनियानको रूपमा लाउनुहोस् होइन, कट्टुको रूपमा लाउनुहोस्, महिलाहरूले पनि लाउनुहोस्, शरीरको सुरक्षा गर्नुहोस्। हजुर भन्नुहोस् न, म उपलब्ध गराइदिन्छु। म यहीँ भने म यहीँ ल्याइदिन्छु।
फोन गरेको भएर अहिले ल्याइदिन्छु ल। चाहनु पऱ्यो कि पहिले। हामी त खालि अब अक्कल बिनाको नक्कल मात्रै गर्छौँ। हजुर कोड पनि हुन्छ, कोड पनि हुन्छ, इस्ट कोड पनि हुन्छ, यस्तो पनि हुन्छ। मसँग यस्तो 3-4वटा छ गाँजाको, अल्लोको, सिस्नुको। गाँजाको सबभन्दा बेस्ट होइन, गाँजाको सबभन्दा बेस्ट। गाँजा भने के हो भने स्वास्थ्यको लागि रक्षा गर्ने चिज हो। समुद्र मन्थनबाट प्रकट भएको गाँजा औषधिको राजा हो गाँजा भनेको। त्यही भएर औषधिको राजा, प्राणीमा गौमाता, औषधिमा गाँजा। त्यो गाँजा र गौमाता एउटै राशिको परेछन्। यहाँनिर सानो मैले चाहिँ साथीभाइहरूलाई सबैलाई भन्न थालेँ होइन, के भन्नुभयो, गाई र गाँजा कुरा गर्नुभयो होइन। विश्व हिन्दू विवाह सङ्घको घोषित नारा के छ भन्दाखेरि गाई र गाँजाले मात्रै यो देश भन्ने बनाइदिन सक्छ, अरू त कतिको छन् कति छ भन्ने कुरा है। यहाँनिर मैले मिनिङ मात्रै प्रसङ्ग पऱ्यो। हेम्प सोइलको नामले विश्व बजारमा पाउँछ, खुल्ला छ एमाजोनमा होइन। त्यस्तै गरेर अर्को के थुप्रो छ नि इन्टरनेसनल, अलिबाबा, अनि एउटा अर्को पनि छ हजुर। यहाँ चाहिँ खुल्ला बेचल पाउने। अब हामीले यहाँ चाहिँ त्यो तेलै बनाउनु नपाउने, यस्तो पनि हुन्छ। उनीहरूले आफू चाहिँ खेती गरिरहेछ। तपाईँ क्यालिफोर्नियामा जानुहोस्, आर्मीको सेक्युरिटी राखेर त्यहाँ खेती गरिरहेछ। यहाँ चाहिँ बन्द गर्नुपर्ने। कति बेकुप नेपालको यो व्यवस्था। अस्ति धनगढीमा हेर्नुहोस् त कति गाँजा नष्ट गर्यो तिनीहरूले। के थाहा एक पात करोडमा बिक्री हुन्छ भन्ने कुरो तिनीहरूलाई। क्यानाबिज ओइल 60 लाख रुपियाँ लिटर छ। कल्पना गर्नुहोस्, 60 लाख रुपियाँ गाँजाको तेल। हेम्प सोइल यो त अलिक सस्तै पर्छ। हेम्प सोइल त मैले पनि बेच्छ। ल कसले के गर्छ देखा जाएगा भनेर मैले पनि बेचिरहेको छु। मेरो कम्पनीमा छ हेम्प सोइल। मैले गाँजाको उत्पादन बनाएको छु, तपाईँलाई देखाइदिन्छु। मैले बनाएको छु, थुप्रै बनाएको छु। तर चरस खाइँदैन, चरस बनाइँदैन। गाँजाको उत्पादन, औषधि र तेल। क्यानाबिज र हेम्प्स फरक कुरा है। हेम्प्स भनेको दाना, क्यानाबिज भनेको पात, गाँजा। र क्यानाबिज गाँजाबाट बन्छ, हेम्प्स चाहिँ यो भाङबाट बन्छ। क्याटेगोरी एउटै हो। के छैन त्यसमा। 60 लाख रुपियाँ लिटर उनीहरूले बेच्न हुने। हामीले चाहिँ बोट पनि पालन नहुने। खुल्ला छ त अनलाइनमा त, जसले पनि किन्न पाउँछ। कस्तो व्यवस्था हो, कस्तो कानुन हो। यसैले मैले हिजो भनेको थिएँ यहाँहरूलाई, अहिलेको यी आच्छिना प्रवृत्तिका व्यक्तिहरूले लेखेको संविधान नै च्यात्नुपर्छ। अब आउने 20 वर्षपछि, अब आउने 20 वर्षपछिको हाम्रो जुन न्यू जेनेरेसन आउँछ, तिनीहरूलाई पूर्ण गर्व संस्कारका साथ संस्कारित गरेर त्यो संविधान तिनीहरूद्वारा ल्याउनुपर्छ। अनि मात्र व्यवस्था परिवर्तन हुन्छ। त्यो टायर बालेर, झन्डा उठाएर, ढुङ्गा हानेर व्यवस्था परिवर्तन हुँदैन। त्यसको लागि त हामीले जरादेखि प्लानिङ गर्नुपर्छ। जरादेखि गर्नु भने के हो भने गर्व संस्कारदेखि, गर्व कालदेखि, गर्व धारणदेखि त्यस्तो जनशक्ति तयार गरौँ। आगो होस् न, आगो कसैले छुन नसकोस्। 6 जना बच्चाहरू जन्मिनु सकेका छन्। अब यहाँहरूले साथ दिनुभयो भने अझै पनि जन्मिन्छ। त्यो जनशक्ति हामी तयार गरौँ। यो देश हाम्रो हातमा हुनु ठुलो कुरै होइन। हामीले नचाहेर पनि हाम्रो पछि आउँछ हेर्नुहोस्। त्यसैले गाँजाबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ। लुगा भने त केही पनि होइन हेर्नुहोस्। धेरै कुराहरू औषधिजन्य कुराहरू। जस्तो एउटा यहाँहरूलाई म जानकारी गराउँ, एलोपेथी साइन्समा प्रोस्टेटको औषधि के छ? प्रोस्टेट सुन्नुभएको छ? के औषधि छ? तर उनीहरूले जिन्दगीभरि दिन्छ। हस्पिटलबाट जिन्दगीभरि औषधि ट्याब्लेट खान दिन्छ।
प्रोस्टेट ट्याब्लेट भनेर। अनि लास्टमा 35 पुग्छ, 40 पुग्छ। 40 पुगेपछि अब चाहिँ तपाईँ सहन सक्नुहुन्न है, अब चाहिँ अपरेसन गर्नुपर्छ भन्छ। अपरेसन गर्नु भनेको खुर्किएर मासु काटेर फाल्ने, त्यस्तो पनि अपरेसन हुन्छ, त्यस्तो पनि उपचार हुन्छ। शरीरको अङ्ग काटेर फाल्नु पनि उपचार हो भने ल। किडनीमा पत्थरी आयो, किडनी नै काटेर फालिदिने। गल ब्लेडरमा पत्थरी आयो, गल ब्लेडर नै काटेर फालिदिने, त्यस्तो पनि उपचार हुन्छ। गाँजाको सहयोगले हामी म्याक्सिमम 3 महिना, 1 महिनादेखि 3 महिनामा जस्तोसुकै प्रोस्टेटको समस्या होस् निर्मूल गर्न सकिन्छ, गरिरहेछौँ हामीले। गाँजा र गहुँत दुईटाको सम्मिश्रणमा। त्यसैले देश बनाउनको लागि अब गाँजा र गहुँत बिना कुनै विकल्प नै छैन। त्यसैले लाग्नुहोस्। मलाई यो कुरो थाहा थिएन उहाँहरूको यो नाराको विषयमा। मैले अध्ययन गर्दाखेरि मैले त्यो पाएको हो। देश बनाउनु छ, स्वस्थ बनाउनु छ, स्वस्थ समाजको निर्माण गर्नु छ भने गहुँत र गाँजा यो दुईटा चिज। प्रोस्टेट भनेको पुरुषको अण्डाशय सुनिनु, पिसाब गर्न गाह्रो हुनु। हाइड्रोसिल फरक कुरा हो। हाइड्रोसिल पनि तल बाहिरी भाग सुनिनु हो। प्रोस्टेट भनेको भित्री भाग, इन्टरनल पार्ट चाहिँ सुनिने। जस्तै पिसाब बन्द गराउँछ, पिसाब गर्न ड्रप गर्छ, गाह्रो हुन्छ। त्यो हो। त हामी वातपित्त कफमा थियौँ। वातपित्त कफलाई यो दुईटा कुराबाट मात्र पनि हामी यसलाई समाधान गर्न सक्छौँ, गहुँत र गाँजाबाट। गाँजा खाएर मात्तिनुहोस् भने होइन, गाँजा खाएर स्वस्थ बन्नुहोस् भने हो। यसो मतलब गाँजा खाएर त्यो चरेस खानुहोस् भने पनि होइन, गाँजाको परिकार खानुहोस्। गाँजाको चिया खानु भएको छ कहिले? खाएर हेर्नुहोस्। गाँजाको चिया खाएर त हेर्नुहोस् कस्तो आनन्द आउँछ। माथि नै होइन, नसा लाग्दैन। नसा लाग्ने त उसले हो, चरसले हो। चिया खाएर हेर्नुहोस्। जसले गाँजाको चिया खान्छ उसलाई जिन्दगीभरि प्रोस्टेट हुँदैन, लेखेर राख्नुहोस्। सकिन्न हप्तामा एकचोटि त खानुहोस्। बाटो हिँड्दा यसो 2-4 पात टिप्नुहोस्। घरमा गए बेला तातो पानीमा हालिदिनुहोस् चिया तयार भएको। के गाह्रो छ? अर्थ केही नहाल्ने। हुन्छ, जहाँ पनि हुन्छ। उसले आफ्नो गुण छोड्दैन, ठाउँ जस्तो होइन, उसमा गुण हुन्छ। 2टा पत्ता है काफी एकजनालाई। निद्रा पनि मिठो लाग्छ। बहुत आनन्द। अब इपिलेप्सी भएको मान्छे, माइग्रेन भएको मान्छे, ब्रेन ट्युमर भएको मान्छे, तपाईँ गहुँतमा गाँजा पकाएर खानिदिनुहोस्, कुनै हस्पिटल जानै पर्दैन। अद्भुत चमत्कार छ, अद्भुत चमत्कार। तपाईँलाई घाउ लाग्यो, चोटपटक लाग्यो, आगोले पोलियो, कहीँ अब थिचियो, कुनै पनि तरिकाले हाम्रो बाहिरी शरीरमा कुनै समस्या सिर्जना भयो, गाँजाको पात ल्याउनुहोस्, माड्नुहोस्, रस लगाइदिनुहोस्। 3 मिनटमा तपाईँको बगिरहेको रगत बन्द हुन्छ। 3 मिनटमा बगिरहेको रगत। प्र्याक्टिकल गर्नुहोस् न। गाईबस्तुलाई कुनै घाउ खटिरा आयो बाहिरी अङ्गमा, भित्री अङ्गमा हो पकाएर खान दिनुहोस्, बाहिरी अङ्ग हो गहुँतमा कुटेर लेप बनाएर लगाइदिनुहोस्। दोस्रोचोटि लेप लगाउनु पर्ने आवश्यकता छैन, एकचोटिमै क्लियर गर्छ। कति अद्भुत चिज छ। गाँजाको जुन काठ हुन्छ त्यो काठबाट गहना बन्छ। A1 एकदम एक्सलेन्ट गहना बन्छ। त्यो लाउँदाखेरि 2टा फाइदा भयो। एउटा गहनाको पूर्ति भयो होइन, अर्कोतिर हाम्रो शरीरमा भएको रोग पनि नाश भयो। 2टा फाइदा भएन। अर्को तेस्रो फाइदा पनि छ। कमसेकम सुन चाँदी जवाहरात त किन्नु परेन होइन, त्यो त सस्तै पाइहाल्छ। यसैले गहुँत र गाँजा जसबाट हामी हाम्रो शरीरमा भएका वात पित्त कफ 3टैलाई समाधान गर्न सक्छौँ।
है। कफसँग रिलेटेड कुराहरू 15 वर्षभन्दा मुनि, 15 वर्षभन्दा माथि 40 वर्षसम्म पित्तजनित समस्या, 40 पछि कन्टिन्यू मरुन्जेलसम्म, त्यसपछि वातजनित समस्या। अब कफलाई नियन्त्रण गर्नको लागि गौमाताको दुधमा गुड मिसाएर खाने, अथवा रोगग्रस्त भइसकेको छ त्यसमा मैले अघि भने जस्तै सुठोको पाउडर, मरिचको पाउडर, मलेठीको पाउडर मिसाएर खानुहोस्। मुलेठी, एस्टी मधु। अब तागत चाहिन्छ त्यतिखेर अश्वगन्धा, महिला हो भने शतावरी, पुरुष हो भने अश्वगन्धा हालेर खानुहोस्। कति तागत चाहिन्छ त्यहाँबाट पाउनुहुन्छ। पहलवानहरूको लिस्ट हेर्नुहुन्छ र ती पहलवानहरूको खानेकुराहरू भोजन यदि हेर्नुहुन्छ भने गौमाताको दुध बाहेक केही पनि भेटिँदैन। त्यो अस्ट्रेलियाबाट बनेर आएको प्रोटिन खाएर कोही पहलवान हुनेवाला छैन। भारतले पठाएको हर्लिक्स, भिभा लगायत यस्ता प्रडक्टहरू खाएर कोही पनि पहलवान हुनेवाला छैन। यो हर्लिक्स, भिभा, ब्राउनभिटा, कम्प्लान के हो यसको बारेमा बुझ्नु भएको छ? यसको रियालिटी के हो? हाम्रो बुवाबाजेहरूले आफन्त कोही बिरामी भयो भने फलफुल लगेर भेट्न जाने सिकाएको थियो। आज त्यो कुरा गलत तरिकाले प्रस्तुत भइरहेछ, जहाँ हर्लिक्स लगेर भेट्नु गइरहेछ। फलफुलमा एन्टिअक्सिडेन्ट पाइन्छ र रोगसँग लड्न सक्ने क्षमता पाउँछ भनेर त्यतिखेर फलफुलको चलन चलिरहेको थियो। अब अहिले जुन हर्लिक्स भिभाहरू आइरहेको छ यसको रियालिटी, अरे हर्लिक्स खाएर मान्छे बलियो हुने भए, त्यसको साइज अग्लो हुने भए, त्यसका छोराछोरीले त अहिलेसम्म त आसमान छुनुपर्ने होइन र? हो कि नि? ल भन्नुहोस्। अनि उनीहरू चाहिँ गौमाताको दुध खाने अनि हामीलाई चाहिँ हाइट बढ्छ भन्ने, त्यस्तो पनि हुन्छ? कतिसम्म बेकुफी काम गरे कि कतिसम्म झुट बोल्यो? व्यापार पनि कुन हदसम्म गर्ने? तपाईँले यो 5 स्टार होटलमा खाना खानु भएको छ कि छैन? कहिलेकाहीँ जे होस् खानु भएको छ भने त्यहाँको खाना सामान्यतया अरूभन्दा मिठो हुन्छ। कारण के हो थाहा छ? मम्फलीको तेल। मम्फलीको तेल निकालिन्छ, तेल जति 5 स्टार होटलमा सप्लाई हुन्छ, त्यहाँ बाँकी के रहन्छ? तेल निकाल्दा के बाँकी रहन्छ? पिना बाँकी रहँदैन? हो, त्यो पिनालाई ल्याएर गहुँ जस्तो फाइबरलेस, भिटामिन ई लेस त्यसको ढुटोमा मिसाएर फेरि ग्राइन्डिङ गरेर अनि चिनी जस्तो 14वटा बिस मिसाएको चिजमा मिसाएर अनि प्याकेटमा गरेर नेपालमा पठाएर अनि त्यतिखेर प्याकेटको बाहिर लेखिन्छ सेल ओन्ली इन नेपाल। पढ्नुहोस् बट्टा, भन्नुहोस् मम्फलीको पिना खाएर, मम्फलीको खली खाएर कसको हाइट बढाएको छ नेपालमा अहिलेसम्म? को बलियो भएको छ? को स्वस्थ भएको छ अहिलेसम्म? अघि भने जस्तै यदि बलियो हुन्थ्यो, स्वस्थ हुन्थ्यो र हाइट बढ्थ्यो, उचाइ बढ्थ्यो भने त्यो बनाउनेको छोराछोरी त अहिलेसम्म त आकाशै छुनुपर्ने। नेपालीहरूको हाइट अलिक कम छ। पान खानुहोस्, मिठा पान खानुहोस्, हाइट आफै बढ्छ। 22 वर्षसम्म केटी मान्छेको, 25 वर्षसम्म केटा मान्छेको। दिनकै खाने मिठा पान, तर सुर्ती, सुपारी, कत्था बाहेक। सुर्ती, सुपारी, कत्था यो 3टा चिज चाहिँ खानु हुँदैन त्यसमा। पान खानुहोस् एउटा। यो उमेरको बच्चाहरूले खानु दिनुभयो भने हेर्दै जानुहोस्, 3 महिनामा उनीहरूको हाइट ग्रोथ भएन भने त्यसको जिम्मेदार म तन्काएर पनि बढाइदिन्छु। तपाईँले अहिलेको उमेरमा सुर्देखि गर्नुहोस् न, अहिलेको उमेरमा खाएर हुँदैन। हाम्रो बुवाबाजेहरू खाना खाइसकेपछि पान खान्थे। किन त्यो चलन चलायो? सोच विचार गर्नुहोस् एकचोटि। किन पूर्वजहरूले त्यो चलन चलाए? त्यत्तिकै चला होइन। अहिलेको साइन्सले त त्यसलाई त छुन पनि सक्दैन, त्यसको अध्ययन पनि गर्न सकेन। त्यस्तो किसिमको परम्परा चलाउनु भएको छ हाम्रो पूर्वजहरूले। त्यो विद्या हो हाम्रो पूर्वीय दर्शन भनेको त्यही हो, जहाँ लगाउने, खाने सारा कुराहरू व्यवस्थित छन्। कुन लुगा लाउने,
के को लुगा लाउने, के खाना खाने, कस्तो खाना खाने, कति बेला खाने, सारा कुराहरू व्यवस्थित छन्। अब यसको ठिक उल्टा पश्चिमी राष्ट्रमा के छ? पश्चिमी सभ्यतामा बिहान सुरुमै उनीहरूको ब्रेकफास्ट हुन्छ है। हाम्रो मुलुकमा ब्रेकफास्ट हाम्रो दिउँसो हो, बिहान खाना खाने हो, त्यसपछि उनीहरूको लन्च हुन्छ, त्यसपछि डिनर। लन्च कतिखेर हुन्छ? 2 बजे। लन्च भन्ने बित्तिकै 2 बजे भन्ने बित्तिकै के हुन्छ? बहुत कम मात्रामा डाइजेस्टिभ जुस उत्पन्न हुने समय। जम्मा 3 चोटि हो, बिहान दिउँसो बेलुका। सबभन्दा बढी डाइजेस्टिभ जुस उत्पन्न हुने भनेको बिहान हो हैन। त्यसको आधी दिउँसो हो, त्यो आधीको आधी 25% चाहिँ बेलुका हो, त्यो पनि घाम छँदै। तर उनीहरूको डिनर त राति 11 बजी हुन्छ। हाम्रो यहाँ त राति 11 हो, त्यो भूतले मात्रै खान्छ हैन। हाम्रो पूर्वी दर्शनमा त भूतले मात्रै खान्छ भने काहीँ पनि काम लाग्दैन तिनीहरूको सभ्यता हामीलाई। त्यही कारण पश्चिमी सभ्यताको भूतलाई दिमागबाट निकाल्नुस्, पूर्वीय सभ्यतालाई अँगाल्नुस् र स्वस्थ जीवन जिउनुस्। हस्, यहाँहरू सबैलाई धन्यवाद। आजको दिन दिनुभयो। प्रकृति माता र गौ माताले हामी सबैको रक्षा र कल्याण गर्नु। हस्, धन्यवाद।